स्टार्ट गरौँ है। अजाइल सफ्टवेयर डेभलपमेन्टको बारेमा अब यो सेसन हुँदैछ होइन। एक्ज्याक्टली भन्ने हो भने करिकुलम अनुसार चाहिँ यो सब्जेक्ट भनेको हाम्रो 45 आवर्सको सब्जेक्ट हो है। तर मैले स्क्विज गरेर चाहिँ 1 आवरमा चाहिँ गर्न खोजिरहेको छु लिमिटेड होइन। सकेसम्म मैले नचाहिने पोर्सनहरूलाई चाहिँ स्किप गरेर चाहिने कुराहरू चाहिँ राखिरहेको छु र त्यहाँ डिटेलहरूमा पनि म सबै कुरामा चाहिँ एक्सप्लेन गर्दिनँ है त। म जस्ट कुराहरू चाहिँ खालि मात्र रिसार्च मात्र गर्छु र अनि यदि कन्फ्युजन भयो भने चाहिँ मलाई सोध्नु है त। अब अजाइल सफ्टवेयर डेभलपमेन्ट भन्ने बित्तिकै कसले के बुझ्छ यो मलाई खबर पाउन त ल। अजाइल सफ्टवेयर डेभलपमेन्ट भन्ने बित्तिकै कसले के बुझ्छ त? यो भनेको एउटा डेभलपमेन्ट प्लेटफर्म भयो होइन। जस्तै हाम्रो चाहिँ पुरानो उसमा चाहिँ वाटरफल मोडलहरू चाहिँ युज गरेर हुन्छ कुनै पनि डेभलपमेन्ट गर्नको लागि। अब यसको वाटरफल मोडलमा चाहिँ अलिकति कम्प्लेक्सिटी अलिकति उहरू छ कि त्यसको त्यसलाई ओभरकम त्यसको त्यो कम्प्लेक्सिटीहरूलाई ओभरकम गर्नको लागि चाहिँ अजाइल सफ्टवेयर डेभलपमेन्ट मेथड आएको। अब तपाईँको अर्को के अरे वाटरफल मोडलमा चाहिँ कस्तो टाइपको हुन्छ भन्दाखेरि एकदम त्यो छहराबाट पानी बगे जस्तो कि फर्केर आउनु नसक्ने टाइपको हुन्छ। त्यसमा चाहिँ कुनै उहरू छ भने डेभलपमेन्ट गर्छ, लास्टमा चाहिँ फिनिसिङ गरेर यदि बिचमा केही रिक्वायरमेन्ट चेन्जहरू आइदियो भने चाहिँ ब्याक आएर काम गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसलाई त्यसको जुन त्यो डिसएडभान्टेज छ त्यसलाई ओभरकम गर्न चाहिँ अजाइल मेथडले चाहिँ एउटा इटिरेसनमा काम गरिरहेको हुन्छ। फर्स्ट इटिरेसनमा के हुन्छ अनि जस्तै त्यसमा चाहिँ एउटा केही सफ्टवेयरको रिक्वायरमेन्टहरू हुन्छ, त्यो सफ्टवेयरको रिक्वायरमेन्टमा चाहिँ केही कामहरू गर्छ अनि काम गर्दा गर्दै त्यो फिनिसिङ गरेर होइन कि काम गर्दा गर्दै त्यो क्लाइन्टहरूसँग चाहिँ एकदम कम्युनिकेसन गरेर उनीहरूलाई चाहिँ यस्तो भयो यो ठिक छ कि छैन भन्छ। उसले त्यतिखेर हेर्छ र त्यतिखेर फिडब्याक दिन्छ कि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि उसले रिक्वायरमेन्ट चेन्ज गर्नुपर्ने छ भने या केही अरू कुराहरू चेन्ज गर्नुपर्ने त्यतिखेर फिडब्याक दिन्छ अनि त्यसलाई चाहिँ फेरि अर्को इटरेसनमा चाहिँ इम्प्लिमेन्ट गरेर या प्रोडक्ट बनाएर फेरि उसलाई चाहिँ त्यही कुराहरू सेयर गर्छ। त्यही प्रोसेस चाहिँ हुँदै हुँदै जान्छ कि अब योबाट चाहिँ के हुन्छ भने यदि बिचमा त्यो चेन्जहरू केही आयो भने यसको चाहिँ ट्र्याकल गर्न सजिलो हुने भयो। त्यही सुरुको रिक्वायरमेन्टभन्दा पछिको उसमा चाहिँ अजाइल सफ्टवेयर डेभलपमेन्टमा त्यही नै हो। ठिक छ ल, अब हामी भित्र है त। अब की टपिक्समा चाहिँ हाम्रो यति टपिकहरू आज म फेरि पनि भन्दैछु है, यो नलेज सेयरिङ सेसन भनेको मैले खालि के अरे भन्ने मात्रै होइन र तपाईँहरूले खालि सुन्ने मात्रै होइन। ठिक छ, सबैजनातिरबाट चाहिँ मलाई इनपुटहरू चाहिन्छ है यसमा। ठिक छ है, सबैजनाबाट चाहिँ इनपुट चाहिन्छ र म कहिले पनि यही मान्छेले भन्नुपर्छ भनेर चाहिँ भन्दिनँ। म फ्लोर ओपन गर्छु, जसले भन्दा पनि हुन्छ। भन्न गाह्रो लागिरहेको छ, इन्टरनेट राम्रो छैन भनेदेखि लेख्दा हुन्छ कमेन्ट सेक्सनमा। ठिक छ, क्लियर छ है सबैलाई? ल अब इन्ट्रोडक्सनमा जाउँ है त। वाट इज अजाइल भन्दा त अजाइल भनेको के हो त खास गरी कसैले भनिदिनुहुन्छ? अजाइल भनेको चाहिँ के हो? अजाइल सफ्टवेयर डेभलपमेन्ट त बुझिहाल्यो है, इटरेटिभ प्रोसेसबाट जाने भनेर। अजाइल भनेको चाहिँ के हो त? वर्ड अजाइल वर्ड भनेको चाहिँ के हो त? कसैले केही भन्न सकिन्छ? फ्लेक्सिबल ओके। अरू अहिले कसले भन्दै थियो नि? त्यही फ्लेक्सिबिलिटी नै भनेको। ए फ्लेक्सिबिलिटी भन्नुभयो तपाईँले? ल ठिक छ। अरू कसैले चाहिँ क्विक पेसमा इजिली मुभ गर्न सक्ने टाइपको स्विफ्टली मुभ गर्ने कुराहरू भयो होइन। ठिक, अनि अरूहरूको केही छ इनपुट यसमा? वाट इज अजाइल? क्रिएटिभ चेन्जलाई चाहिँ क्विकली एड्याप्ट गर्ने। के क्रिएटिभ चेन्जहरूलाई चाहिँ क्विकली एड्याप्ट गर्न सक्ने। चेन्जेसलाई चाहिँ अडप्ट गर्ने भयो होइन, क्विकली अडप्ट गर्ने भयो है। ल ठिक छ, अरू कसैको केही छ? ल ठिकै छ, हुन चाहिँ त्यही नै कुराहरू है। कस्तो हो भन्दाखेरि अब अझ डिटेलमा जाने हो भने चाहिँ एबिलिटी टु क्रिएट एन्ड रेस्पोन्ड टु चेन्ज होइन, इन अर्डर टु सक्सिड इन एन अनसर्टन एन्ड टर्बुलेन्ट इन्भाइरोमेन्ट है। अनसर्टन एन्ड टर्बुलेन्ट इन्भाइरोमेन्ट जुन भनिरहेको छ नि, त्यो भनेको नै हामीलाई थाहा छैन के हुन्छ चेन्जेसहरू होइन। अनएक्सपेक्टेड चेन्ज आउँछ, क्लाइन्टमा पुगेपछि क्लाइन्टले अनएक्सपेक्टेडली चेन्जहरू दिन्छ र हामीले त्यो चेन्जलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नै पर्छ।
कहिलेकाहीँ के हुन्छ त लास्ट आवरमा चेन्ज पनि आइदिनु सक्छ होइन त्यति बेला पनि हामीले गर्नै पर्ने अवस्था आउँछ किनभने डेडलाइन पनि त मिट गर्नुपर्ने हुन्छ नि होइन त्यसमा लिमिटेसन अफ डेडलाइन पनि हुन्छ होइन त त्यो कारणले गर्दाखेरि लास्ट आवर चेन्जेसलाई पनि एक्सेप्ट गर्ने र नर्मल चेन्जहरूलाई पनि एक्सेप्ट गर्ने त्यो कुराहरू छ है तर कस्तो कन्डिसनमा अनसर्टन एन्ड टर्बुलेन्ट इन्भाइरोमेन्ट भनेर अजाल भनेको नि त्यही नै हो है र अर्को कुरा भनेको चाहिँ अजाल भनेको चाहिँ एउटा माइन्डसेट पनि हो ठिक छ माइन्डसेट कुन सेन्समा भन्दाखेरि हामी नर्मली यो अजाल मेथोडोलोजी भनेको कुराहरू चाहिँ हामीले डेली लाइफमा पनि युज गरेर आएको हुन्छौँ तर हामीले त्यसलाई के अरे रियलाइज मात्र नगरे हो है ठिक छ कस्तो भनेपछि मान्छे बच्चा जन्मिने बित्तिकै उसलाई सबै कुरा आउँदैन होइन उसले के गर्छ हामी अरू इक्जाम्पल लिनै पर्दैन यसमा एउटा सानो बच्चाको मात्र इक्जाम्पल लियो भने है त्यो बच्चा जन्मिने बित्तिकै के गर्छ उसलाई दुध चाहिने हुन्छ दुध खान खोज्छ होइन तर उसलाई थाहा छैन फेरि के हो कसो हो है उसलाई औला दियो भने पनि उसले त्यो औला चुस्छ होइन नत्र दुध दिँदाखेरि पनि चुस्छ होइन उसलाई थाहा छैन नि त त्यहाँ होइन तर स्टिल उसले अडप्ट गर्दै लान्छ त्यहाँ कहिलेकाहीँ हामी के गर्छौँ बोतल पनि दिन्छौँ होइन मोस्ट अफ द केसमा बोतल नै हुन्छ प्रायः दुधको बोतल दिन्छौँ दुध खाँदै जान्छौँ होइन त्यो भयो अर्को कुरा भनेको बाबे सर्ने कुरा होइन त्यसपछि सपोर्ट लिँदै लिँदै हिँड्ने कुरा यो सबै थोक भनेको चेन्जेसलाई उसले अडप्ट गर्दै अगाडि बढिरहेको छ ठिक छ यो भनेको नै अजाल वे हो क्या खास गरी अजाल माइन्डसेट त्यो भनेको नै अजाल माइन्डसेट हो हामीले यो अजाल भनेको टर्मिनोलोजी 90s मात्र प्रपोज भएको टर्मिनोलोजी हो तर एक्ज्याक्टली भन्यो भने हामीले यो जम्बारादेखि नै युज गरेर आएको कुरा हो कि टर्म हो क्या खास गरी तर कसैले यसलाई रियलाइज मात्र नगरे हो ठिक छ है अब अजाइल सफ्टवेयर डेभलपमेन्ट अघि टिकाले भन्नुभयो जस्तै त्यही कुरा नै हो इटरेटिभ उसमा होइन हामीहरू काम गर्दै जान्छौँ ठिक छ यसमा म अब धेरै कुरा भन्दिनँ है त अब अजाइल सफ्टवेयर डेभलपमेन्टको बारेमा है त an umbrella term for a set of methods and practices based on the values and principles expressed in the Agile Manifesto. म यिनीहरूमा धेरै टाइम चाहिँ वेस्ट गर्दिनँ है यो धेरै लामो टर्महरू छ होइन यहाँ software is built incrementally using short iterations of 1 to 4 weeks so that the development process is aligned with the changing basic business needs. यिनीहरूमा पनि मैले धेरै भन्नुपर्ने कुरा छैन इनकेस यिनीहरूमध्ये कतै तपाईँहरूलाई गाह्रो भएको कुरा छ भने सोध्नु होला है त Agile adopts a process of frequent feedback where a workable product is delivered after 1 to 4 week iteration. हामीले यो कुराहरू गरिरहेकै कुरा हो है अहिले हामीले प्र्याक्टिस गरिरहेकै कुराहरू ठिक छ Agile methods also emphasize working software as the primary measure of progress. क्लाइन्टलाई देखाउने बेलामा हामीले जहिले पनि के गर्छौँ त बगी सेक्सनहरू देखाउँदैनौँ हामी ठिक छ वर्किङ सेक्सन मात्र देखाइरहेको हुन्छौँ होइन त्यही कुरा हो है यो प्रायोरिटी चाहिँ हामी के गर्छौँ वर्किङ सफ्टवेयरलाई मात्र प्रायोरिटी दिन्छौँ है त क्यारेक्टरिस्टिक्स अफ अजाइल सफ्टवेयर डेभलपमेन्ट होइन लाइट वेटेड मेथोडोलोजी स्मल टु मिडियम साइज टिम्स जुन हाम्रो लागि एकदम पर्फेक्ट छ होइन वेग एन्ड अर चेन्जिङ रिक्वायरमेन्ट्स चाहिँ ठिक छ चेन्जिङ रिक्वायरमेन्ट्स चाहिँ कहिलेकाहीँ कम्प्लिकेसन पनि ल्याउँछ होइन वेग एन्ड अर चेन्जिङ टेक्निक्स त्यो पनि कुरा आयो होइन हाम्रो टेक्निकहरू हाम्रो प्रोसेस फ्लोहरू हामीले चेन्ज गर्दाखेरि पनि काम गर्नलाई अलिकति अप्ठ्यारो त परिरहेकै हुन्छ होइन तर अल्टिमेटली हामी के गर्छौँ त्यसलाई अडप्ट गर्दै अगाडि बढ्छौँ होइन सिम्पल डिजाइन हामीले जुन सिस्टम डिजाइन गर्छौँ त्यो भनेको एकदम सिम्पल मिनिमलिस्टमा जान्छ होइन तर नर्मलाइज फर्म हुन्छ होइन त्यसलाई अझ मजाले हामीहरू काम अगाडि बढाउन सक्छौँ है मिनिमल सिस्टम इन्टु प्रोडक्सन भनेको इटरेटिभली हामी के गर्छौँ त सर्टन कोर्स अफ टाइममा हाम्रो सर्टन इन्टरभलमा हामी के गर्छौँ त सानो सानो चङ्क अफ रिलिजहरू गरिरहेको हुन्छौँ होइन जस्तो कि अहिलेको केसमा के गर्छौँ त हामी सिधै प्रोडक्सनमा पनि लान मिल्यो किन त भयो हामी टेस्ट इन्भाइरोमेन्टमा पनि राखिरहेको हुन्छौँ र क्लाइन्टलाई त्यही अनुसारले देखाउँछौँ होइन अजाइल मेनिफेस्टोको बारेमा भन्नु है त मेनिफेस्टो भनेको चाहिँ के हो त कसैले भनिदिनुहुन्छ मेनिफेस्टो भनेको चाहिँ के हो त त्यसमा चाहिँ एउटा प्याटर्न हुन्छ
प्रोसिजर फलो गर्ने एउटा रुल्स एन्ड रेगुलेसन्स भनौँ न गाइडलाइन्स टु अचिभ अ सर्टेन टार्गेट काइन्ड अफ रुल्स रेगुलेसनको गाइडलाइन होइन त्यही नै कुराहरू हो होइन अब यसमा मैले यहाँ अलिकति लेख्न बिर्सेको कुरा चाहिँ के हो भन्दाखेरि अजाल भ्यालुज भनेर लेख्छु होइन हामीसित अजाल भ्यालुज हुन्छ यहाँ होइन 4वटा अजाल भ्यालुज छ इन्डिभिजुअल्स एन्ड इन्टरेक्सन्स ओभर प्रोसेस एन्ड टुल्स वर्किङ सफ्टवेयर ओभर कम्प्रिहेन्सिभ डकुमेन्टेसन customer collaboration over contract negotiation र responding to change over following a plan यो चाहिँ अजाल भ्यालुज हो है यो भ्यालुजमा चाहिँ अडिट भएर चाहिँ हामीहरू काम गर्छौँ के यसमा ठिक छ अब कस्तो छ भन्दाखेरि इन्डिभिजुअल्स एन्ड इन्टरेक्सन्स ओभर प्रोसेस एन्ड टुल्स भनेको हामीहरू प्रोसेसमा अगाडि बढ्दैनौँ है जुन एउटा सेरेमोनी छ त्यो सेरेमोनिज फुलफिल गर्छौँ त्योभन्दा बाहेक अरू केही पनि प्रोसेसहरू हुँदैन यहाँ जस्ट त्यो सेरेमोनिज अनुसारले हामीहरू अगाडि बढ्छौँ वाटरफलहरूमा के हुन्थ्यो त एउटा सर्टन प्रोसेस फलो भइसकेपछि मात्रै बल्ल अनि त्यसपछि फेरि सेकेन्ड फेजको लागि हामी सेकेन्ड उसमा जान्छौँ होइन पहिला फर्स्ट फेजको काम सबै सकियो त्यहाँ हामीले बिचमा डेभलपमेन्टको टाइममा बिचमा होइन हामीले क्लाइन्ट फलोअप पनि गर्दैनौँ केही पनि गर्दैनौँ जस्ट माइलस्टोन एउटा चुज गरेको हुन्छ सर्टन माइलस्टोन देखाउँछौँ मात्रै हामी है नत्र त्योभन्दा बाहेक केही पनि गर्दैनौँ तर यसमा के हुन्छ त त्यो प्रोसेसहरू केही पनि हुँदैन यसमा ऱ्यान्डम हुन्छ 1 हप्ता 10 दिन 2 हप्ता होइन 3 हप्ता 1 हप्तादेखि देऊ 4 हप्तासम्मको लागि हामीहरू एउटा बनाउँछौँ इटरेसन माइलस्टोन बनाउँछौँ र त्यही अनुसारले हामीहरू देखाउँदै जान्छौँ त्यो कुराहरू क्लाइन्टलाई ठिक छ अब वर्किङ सफ्टवेयर भनेको होइन ओभर कम्प्रिहेन्सिभ डकुमेन्टेसन हामीसित डकुमेन्ट हुँदैन कहिले पनि मैले हिजो पनि तपाईँहरूलाई भनिरहेको थिएँ है पिएमएसको कुरामा है डकुमेन्ट हामीसित हुँदैन सिङ्गल पेज डकुमेन्ट हुन्छ त्यो सिङ्गल पेज डकुमेन्टले केही पनि गर्नेवाला छैन हामीले के गर्छौँ त अब वर्किङ सफ्टवेयर बनाउनको लागि चाहिँ कसरी चाहिँ यो डकुमेन्टलाई चाहिँ इलाबोरेट गर्ने त्यो कुराहरू हामी के गर्छौँ त पिएमएसमा लग के अरे लग भन्दा पनि टास्कहरू लिस्ट गर्छौँ लिस्ट गरेर हामी त्यही अनुसारले काम अगाडि बढाउँछौँ होइन त हाम्रो डकुमेन्ट भनेको नै त्यही त्योभन्दा बाहेक अरू केही पनि हुँदैन हामीसित डकुमेन्ट ठिक छ सबैलाई क्लियर छ है सबैलाई कस्टमर कोलाबोरेसन ओभर कन्ट्र्याक्ट नेगोसिएसन कन्ट्र्याक्ट नेगोसिएट गर्ने भन्दा पनि कस्टमरसित कुरा गर्दै गर्दै अगाडि बढ्यो भने यतिकै पनि काम अगाडि बढ्छ मैले भन्न खोजेको के हो भन्दाखेरि यो ओभरमा जुन राइट साइडपट्टिको प्रोसेस टुल्स अनि कम्प्रिहेन्सिभ डकुमेन्टेसन कन्ट्र्याक्ट नेगोसिएसनको कुराहरू छ यो कुराहरूलाई नगर्ने चाहिँ होइन है गर्ने हो तर त्योभन्दा बढी चाहिँ लेफ्ट साइडको कुराहरूलाई चाहिँ हामी इम्प्याक्ट दिन्छौँ ठिक छ राइट साइडको कुराहरूलाई एकदम मिनिमल प्रायोरिटीमा राखेर लेफ्ट साइडको कुरालाई चाहिँ हाई प्रायोरिटीमा राख्छौँ हामी चाहिँ त्यसपछि कस्टमर कोलाबोरेसन इच एन्ड एभ्री उसमा हामी के अरे इटरेसनहरूमा रिलिजहरूमा कस्टमरसितै कोलाबोरेट गरेर हामीहरू रिलिजहरूको कुराहरू डेटहरू तोकेर हामी त्यही अनुसारले रिभ्यूहरू गर्छौँ होइन त्यही अनुसारले अरू कुराहरू पनि गरिन्छ यहाँ पोस्ट डेभलपमेन्टको कुराहरू पनि छ होइन त्यो कुराहरू म अहिले सेरेमोनिजहरूमा भन्छु होइन त्योभन्दा बाहेक रेस्पोन्डिङ टु चेन्ज ओभर फलोइङ अ प्लान हामीसित प्लान हुँदैन चेन्ज जे छ क्लाइन्टले जेमा प्रायोरिटी देऊ भन्छ हामी त्यही अनुसारले काम गर्छौँ ठिक छ क्लियर छ है सबैलाई ठिक छ है अब प्रिन्सिपल्स अफ अजाइल मेनिफेस्टो होइन यो 12वटा प्रिन्सिपल छ यसमा चाहिँ म अब सबै कुराहरू एक्सप्लेन गरेर राख्दिनँ होइन म रिसाइट चाहिँ गरिदिन्छु है त Our highest priority is customer satisfaction through early and continuous delivery of valuable software. Welcome changing requirements even late in development. Other process harness change for the customer's competitive advantage. Deliver working software frequently from a week to month with a preference to a shorter time frame. People and developers must work together daily throughout the project. Right? Build projects around motivated individuals, give them an environment and support they need, and trust them to get the job done. The most efficient and effective method of conveying information to and within a development team is face-to-face conversation. यो त हामीले गरिरहेकै छ नि है यो कुराहरू यहाँमध्ये कसैलाई गाह्रो भएको कुरा केही छ कतैतिर कन्फ्युज भएको कुरा केही छ कुनै पोइन्टमा भनौँ है सोधौँ है अझै बाँकी 6वटा बाँकी नै छ पहिला यसैमा सकाइदिउँ कुराहरू कसैलाई केही छ गाह्रो भएको कुरा
कन्फ्युजनको कुरा छ भने सोधौँ है, रेज गरौँ। ल हामी कन्टिन्यू गरौँ है त यसमा। वर्किङ सफ्टवेयर इज द प्राइमरी मेजर अफ प्रोग्रेस। हामी मेजर कसरी गर्छौँ त? अब प्रोग्रेसको मेजरमेन्ट भनेको सफ्टवेयर कतिको काम गरिरहेको छ त, त्यसमा हामी त्यसलाई नै हामीहरू चाहिँ एउटा मेजरमेन्टको चाहिँ बेसिस मान्छौँ है त। Agile process promotes sustainable development. The sponsors, developers, and users should be able to maintain constant pace indefinitely. Continuous attention, monitoring to technical excellence and good design enhances agility. Simplicity, the art of maximizing the amount of work not done, is essential, right? Simplicity is essential, right? The best architectures, requirements, and designs emerge from self-organizing teams. Do the work regularly. The team regularly reflects on how to become more effective, then tunes and adjust its behavior accordingly. होइन? अब यहाँ मध्ये सेल्फ अर्गनाइजिङ टिम भनेको चाहिँ के हो त? कसैले भनिदिनुहुन्छ? सेल्फ अर्गनाइजिङ टिम त्यो भनेको के हो? माइक अफ छ है, यदि कसैले बोल्न चाहने हो भने माइक अन गरेर बोलौँ है त। सेल्फ अर्गनाइजिङ टिम हामीले रिसर्चहरू फन्डहरू त्यो एलोकेट गरेर त्यसलाई कसरी गर्ने हो त्यस्तो कसरी एलोकेट गरेर आफैले गर्न सकिन्छ, त्यो फन्डहरूलाई कसरी आफूमा र अरूमा कसरी मोबिलाइज गर्न सक्छ, रिसर्चहरूको पनि त्यो फङ्सन्सहरू त्यो कसरी गर्न सक्छ त्यो फन्ड। रेस्पोन्सिबिलिटीहरू आफै लिएर अरूले गर्छ कि भनेर डिपेन्ड नभइकन त्यो लाइक फिल अफ रेस्पोन्सिबिलिटी भएर आफ्नो ड्युटी गर्ने टिमलाई चाहिँ सेल्फ फिल अफ रेस्पोन्सिबिलिटीमा फेरि खालि आफ्नो काम मात्रै पर्दैन है। आफूले गरेको काममा आफू काम गरिरहेको टिममा अरूहरूले पनि के गरिरहेको छ त्यो पनि हेरेर होइन, एनालाइज गरेर त्यसमा अझ बेस्ट के चाहिँ गर्न सकिन्छ त्यसमा पनि गर्ने काम गर्न सकिन्छ। ठिक छ, सेल्फ अर्गनाइजिङ टिम भनेको त्यही नै। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि आफूले आफ्नो काम मात्रै होइन कि आफ्नो काम गर्ने त छँदै छ, जसले पनि आफ्नो काम त गरिरहेकै हुन्छ नि होइन। त्योभन्दा बाहेक पनि अरूमा पनि केही गर्नुपर्ने बाँकी छ, यदि उनीहरूलाई केही सपोर्ट दिनुपर्ने छ भनेदेखि पनि त्यो सपोर्ट दिन तयार हुनुपर्ने। कसैले आएर यसलाई सपोर्ट गर भनेर भन्ने होइन कि आफैले नै त्यो रेस्पोन्सिबिलिटी फिल गरेर सपोर्ट दिने। ठिक छ, त्यो कुराहरूको पनि कुरा आउँछ होइन यसमा सेल्फ अर्गनाइजिङ टिम्समा चाहिँ। ठिक छ, अब यो 12वटा जुन चाहिँ प्रिन्सिपल्स छ यसमा कसैलाई गाह्रो भएको कुरा केही छ? कन्फ्युजिङ कुराहरू केही छ? यो लास्टको 6वटा हो क्या। कसैलाई केही छ कन्फ्युजन? ल ठिकै छ, अब हामी अगाडि बढौँ है त। च्यालेन्जेस इन अजाइल सफ्टवेयर डेभलपमेन्ट। अब के छ त च्यालेन्जेसहरू? कसैले भनिदिनुहुन्छ च्यालेन्जेसहरू के छ त? लास्ट मिनेट रिक्वायरमेन्ट चेन्ज। ओके, हो एक्ज्याक्टली, लास्ट मिनेट रिक्वायरमेन्ट चेन्ज भनेको चाहिँ सबैभन्दा धेरै नै च्यालेन्जिङ कुरा हो। त्योभन्दा बाहेक टाइट डेडलाइन। ओके, त्यो पनि हो। अरू इम्प्लोइहरूको कोअर्डिनेसन मेन्टेन गर्ने टिम कोअर्डिनेसनको कुरा आयो यसमा। प्योर प्रोग्रामिङको कोअर्डिनेसन्सहरूको कुरा आयो। हाम्रो यो अडारको अर्को मेथोडोलोजी हो होइन। बट स्टिल कोअर्डिनेसन्सहरुमा इश्युजहरु आउँछ नि त। इको क्लास कम्युनिकेसन कुराहरू होइन, त्यो कुराहरू भयो होइन। अनि अरू केही छ? कसैलाई भन्नुपर्ने कुराहरू केही छ यसमा? च्यालेन्जेसहरू के फेस गर्न सकिन्छ? ल ठिकै छ, अब हामी यसमा जाउँ है त। It can be difficult to keep the interest of customers who are involved in the process. कति कस्टमरहरू के हुन्छ भन्दाखेरि उनीहरूलाई विकली रिभ्यूहरू त्यस्तोहरू मतलब हुँदैन क्या होइन। उनीहरूलाई त्यो कुराहरू मतलबै हुँदैन, उनीहरूलाई खालि जब डनसित मात्र मतलब हुन्छ होइन।
जुन बेला देखौँ कोही कस्टमर त्यस्तो हुन्छ भनेदेखि कोही कस्टमर चाहिँ होइन मेरो चाहिँ यो काम यति भित्रमा सकिनै पर्यो यतिदेखि यति कामहरू चाहिँ यति भित्रमा सकिनै पर्यो भन्नेहरू पनि हुन्छ होइन त्यो कुराहरू चाहिँ हामीले चाहिँ कस्टमर पछि मिलाउँदै जाने कुरा हो हामीले चाहिँ मिलाउने कुरा हो उनीहरूले मिलाउने होइन कि हामीले चाहिँ मिलाउने कुरा हो त्यही भएर सबै प्रोजेक्टहरू एउटै नेचरको चाहिँ हुँदैन एउटै खालको प्रोजेक्टहरू पनि एउटै सिनारियोको प्रोजेक्टहरू पनि एउटै खालको हुँदैन किन भन्दाखेरि डिपेन्ड्स अन कस्टमर ठिक छ यो कुराहरू टिम मेम्बर्स मे बी अनसुटेड टु द इन्टेन्स इन्भल्भमेन्ट द्याट क्यारेक्टराइजेस अजाइल मेथड ठिक छ अनि सुजितले भनेको थियो नि टिम मेम्बरको कुराहरू होइन ठ्याक्कै नमिल्ने कुराहरू पनि त्यो कुराहरू यसमा आयो ठिक छ टिम मेम्बर्स मे बी अनसुटेड टु द इन्टेन्स इन्भल्भमेन्ट द्याट क्यारेक्टराइजेस अजाइल मेथड होइन यो त्यति बेला चाहिँ यो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले एउटा प्रेडिक्ट गरेर राखिरहेको हुन्छ टिम अलर्ट गरे हुन्छ तर चेन्जिङ अफ रिक्वायरमेन्ट आउँदाखेरि त्यो टिम चाहिँ अलिक क्यापेबल नहुनसक्छ त्यति बेला हामीले त्यहाँ रिसोर्सहरू अदला बदली गर्नुपर्ने कुराहरू आउन सक्छ त्यस्तो पनि हुन्छ प्राय हुँदैन तर कहिलेकाहीँ चाहिँ हुनसक्छ त्यस्तो केसहरू एकदम रेयर केस हो है त्यो कहिलेकाहीँ भइरहेको कुरामा पनि नभएर त्यहाँ थप्नुपर्ने कुराहरू पनि आउन सक्छ होइन कहिलेकाहीँ धेरैजना मान्छेहरू हामीले एउटा हाई एक्सपेक्टेसन राखेर गरे हुन्छौँ तर त्यहाँ धेरैजना मान्छे पनि नचाहिन सक्ने हुन्छ होइन थोरै मान्छे पनि चाहिन सक्ने हुन्छ त्यस्तो पनि हुनसक्छ र क्यापासिटीको कुराहरू त छँदै छ है प्रायोरिटाइजिङ चेन्जेस क्यान बी डिफिकल्ट वेयर देयर आर मल्टिपल स्टेक होल्डर्स जस्तो कि हाम्रो मेरो रिपोर्टमा होइन मेरो रिपोर्ट प्रोजेक्टमा के भइरहेको छ त धेरैजना मान्छेको धेरै थरीको जवाब आउँछ एउटा रिभ्यूमा एक थरीको फिडब्याक आइरहेको हुन्छ भने अर्को रिभ्यूमा अर्को थरीको फिडब्याक आइरहेको हुन्छ होइन त्यति बेला हामीले चेन्जेसलाई प्रायोरिटाइज गर्न गाह्रो भइरहेको हुन्छ है हो त्यही कुराहरू है यो कुराहरू चाहिँ मेन्टेनिङ सिम्प्लिसिटी प्लस एक्स्ट्रा वर्क अब हामी टास्कहरू ब्रेकडाउन गर्छौँ होइन थाहा छ हामीलाई त्यो टास्कहरू यस्तो यस्तो हो भनेर तर रिटर्न फर्ममा लेख्दाखेरि त्यो चाहिँ अलिकति टफ हुन्छ क्या त्यो कुराहरू चाहिँ रिटर्न फर्ममा लेख्दाखेरि चाहिँ त्यसलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ तर गर्नु चाहिँ पर्छ हामीले ठिक छ त्यो भनेको चाहिँ त्यही हो मैले अस्ति भने जस्तै हिजो भनेको जस्तै डकुमेन्टेसन हाम्रो फ्युचर पर्पजको लागि डकुमेन्टेसन मेन्टेन गरेको भयो त्यो चाहिँ आज हामीले अलिकति टाइम दिएर होइन अलिकति टाइम लिएर हामीले त्यसलाई ब्रेकडाउन गर्छौँ भनेदेखि त्यसले मलाई 3 हप्ता 3 महिना पछि पनि यसो मैले त्यो डकुमेन्ट के अरे टास्कको लिस्ट मात्र हेऱ्यो भने पनि मलाई सजिलो होस् न त्यो कुराहरू पढ्नलाई होइन त्यो हो कुरा ठिक छ कन्ट्र्याक्ट्स मे बी अ प्रब्लम अघि रियाले भन्नुभएको हो क्यारे है यो कसले भनेको रियाले हो कि कसले भनेको त्यो पहिल्यै भनेको होला कन्ट्र्याक्ट्स हुन्छ आजभन्दा पहिल्यै आज त भनेको छैन आजको सेसनको कुरा गरेको कन्ट्र्याक्ट्स मे बी अ प्रब्लम एज विथ अदर ए तपाईँले ऊ भनेको लिमिटेड ऊ भन्नुभयो होइन के अरे टाइम फ्रेम कन्ट्र्याक्ट्स मे बी अ प्रब्लम एज विथ अदर अप्रोचेस टु इटरेटिभ डेभलपमेन्ट हाम्रो टाइम फ्रेमकै कुरा हो यो पनि लिमिटेड टाइम फ्रेमकै कुराहरू हो होइन कहिलेकाहीँ एउटा सोचेर हामीले कन्ट्र्याक्ट साइन गरेको हुन्छौँ तर पछि गएर चाहिँ चेन्जेसहरू इभल्भ हुँदै गएर हाम्रो डेभलपमेन्ट टाइम चाहिँ त्यहाँ बढ्दै गइरहेको हुन्छ अस्ति यो भनेको थियो नि हो त्यो चाहिँ नि हजुर भन्नुहोस् न त्यो चाहिँ नि अब रिक्वायरमेन्ट चाहिँ नि राम्रोसित पहिले कलेक्ट हुनैपर्छ कि त्यो पछि आएर उनीहरूले दियो भने त त्यही तपाईँहरूको त्यही मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ मैले क्लियर आउट गर्नको लागि यो अजाइल सफ्टवेयर डेभलपमेन्टको सेसन राखेको हो नि त है अब तपाईँले के भन्नुहुन्छ भन्दाखेरि अजाइल सफ्टवेयर डेभलपमेन्टमा हामीलाई रिक्वायरमेन्टहरू क्लियर हुँदैन क्या कहिले पनि ठिक छ जस खालि के हो त्यो मात्र थाहा हुन्छ अब भित्रभित्र गएपछि अनि बल्ल त्यो चेन्जेसहरू चाहिँ के हो त्यसपछि हामी त्यसमा काम गर्दै जान्छौँ क्या लिमिटेड टाइम फ्रेम हुन्छ फ्लेक्सिबल टाइम फ्रेम प्र्याक्टिकल कुरा होइन तर एटलिस्ट त्यो च्यालेन्जेसलाई चाहिँ हामीले फेस गरेर अगाडि बढ्यो भने पछि गएर हामीलाई चाहिँ त्यस्तो कन्डिसनहरू फेस गर्नलाई गाह्रो हुँदैन क्या सुरुमा एकपल्ट गाह्रो हो तर त्यसपछि गएर चाहिँ हामीले त्यो एक्सपिरियन्सले गर्दाखेरि हामीहरू कोपअप गर्दै अगाडि बढ्छौँ क्या तर यस्तो हो कि हजुर जुन अस्तिको केस भयो नि त्यसमा त
अब कुनै एउटा के अरे पछि दिन्छु साइट अनि अहिले के अरे भन्ने कन्ट्र्याक्ट गर्ने अनि पछि दिँदाखेरि यस्तो भास्टवाला साइट दियो भने त हामीले त्यो त के अरे कम्पनीलाई नै घाटा हो नि त कम्पनीले पनि थोरै पैसामा गरेर हुन्छ होइन त्यो त कन्ट्र्याक्ट गर्दाखेरिको पनि मिस्टेक जस्तो हुन्छ क्या त्यो चाहिँ उसले घाटामा काम गरे जस्तो हुन्छ क्या त्यो त गर्नु मिलेन नि त कुराहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको होइन प्र्याक्टिकली डिल गर्दाखेरि चाहिँ त्यो कुराहरू हामीले उ गर्न मिल्दैन क्या त्यहाँ नेगोसिएट गर्न मिल्दैन होइन अनि हामीले त्यही अनुसारले कन्ट्र्याक्टहरू साइन गर्दाखेरि चाहिँ बफर टाइमहरू राखेर कन्ट्र्याक्टहरू साइन गर्छौँ क्या हामी त्यो होइन कहिलेकाहीँ त के हुन्छ भन्दाखेरि त्यो बफर टाइम पनि नपुगिरहेको हुन्छ क्या हामीलाई त्यो होइन होइन रिक्वायरमेन्ट त अलमोस्ट के त्यो क्लियर हुनुपर्छ कि अब अलिकति तलमाथि भनेको त केही पनि होइन क्या तर धेरै नै तलमाथि हुनुहुन्न भन्न खोजेको क्या हो त्यो म पनि मान्छु त्यसमा हाम्रो कति कुराहरूमा मिस्टेक पनि छ होइन त्यो कुराहरूलाई त अब हामीहरू के गर्छौँ त त्यो कुराहरूलाई चाहिँ ओभरकम गर्दै अगाडि बढ्छौँ क्या अब बुझ्यो त्यस्तो कुराहरूलाई चाहिँ ओभरकम गर्दै अगाडि बढ्छौँ होइन रिक्वायरमेन्टहरू सुरुमै लोन चाहिँ हुँदैन कहिले पनि बुझ्यो कहिले पनि त्यो प्र्याक्टिकली फिजिबल छैन क्या त्यस्तो कुराहरू बुझ्नु होइन कति कुराहरू हाराहारीमा नहुन्छ कि हाराहारीमा यस्तो बनाउने भन्ने हुन्छ तर सबै हुँदैन तर जस्ट हामीले चाहिँ नि आइडिया हुनुपर्छ कि यति टाइम फ्रेममा भ्याउने साइट कस्तो हुन्छ भनेर कि यिनीहरूले फेरि के अरे क्लाइन्टले सबै कुरा हाल्ने अब सर्च इन्जिन बनाहाल्ने गुगल जस्तो बनाइहाल्ने त कहाँ सकिन्छ त नि होइन क्लाइन्टहरू भनेको नै त्यस्तै हो क्या बुझ्नु होइन क्लाइन्टहरू भनेको नै त्यस्तै हो क्लाइन्टहरूले कहिले पनि रिक्वायरमेन्टहरू सबै खुलाउँदैन उनीहरूलाई के छ त कम बजेटमा धेरै काम गराउनु छ उनीहरूलाई बुझ्नु भयो नि उनीहरूको कन्सेप्टै त्यही हुन्छ कहिले पनि किनभने उनीहरू पनि त त्यहाँ के अरे सोसल वर्क गर्न बचा हुँदैन नि त होइन उनीहरूले पनि त्यो पोर्टलबाट केही आउटकम आउला भनेर त उनीहरूले आश गरेर त त्यो पोर्टल बनाएको हुन्छ नि होइन त्यो त मनीमा डिपेन्ड गर्छ नि उनीहरूले स्पेन्ड गर्दाखेरि थोरै पैसा गर्ने अनि एक्सपेक्ट गर्दाखेरि धेरै गरे त भएन नि त उनीहरूले जति पैसा गरेछ त्यही अनुसारको उनीहरूले पाउँछ नि त अनि मैले अस्ति एकपल्ट चाहिँ एउटा प्रोजेक्टमा पनि त्यस्तै भएको थियो क्या होइन अनि त्यति बेला चाहिँ क्लाइन्टसित के अन्डरस्ट्यान्डिङ भयो भन्दाखेरि अहिले म गराइदिन्छु होइन त्यो काम गराइदिन्छु एक्स्ट्रा काम गराएको थियो होइन त्यो काम म एक्स्ट्रा गराइदिन्छु तर त्यो एक्स्ट्रा काम गरेको टाइम फ्रेम जुन चाहिँ छ त्यो टाइम फ्रेम चाहिँ म अर्कोमा मिलाउँछु है त भनेर भन्दाखेरि हुन्छ भने क्या त्यसरी पनि मिलाउन मिल्छ बुझ्नुभयो नि होइन अब अल अबाउट यो सबैजना यहाँ पैसाको लागि नै आएको हो होइन त्यो हुन्छ क्या त्यस्तो कुराहरू ठिक छ कति कुराहरू अन्डरस्ट्यान्डिङमा पनि जान्छ होइन त्यो कुरा भनेको म्यानेजमेन्टको पार्ट भयो होइन कति कुराहरू अन्डरस्ट्यान्डिङमा जान्छ कति कुराहरू तपाईँको उसमा पनि जान्छ क्या के अरे यो कन्ट्र्याक्ट अनुसार पनि गइरहेको हुन्छ है अनि नेपालमा चाहिँ प्रायः होइन अजाइल सफ्टवेयर डेभलपमेन्टलाई मिनी वाटरफल मोडल पनि भन्छ है तर हुन चाहिँ होइन फेरि ठिक छ हुन चाहिँ होइन मिनी वाटरफल मोडल चाहिँ भन्छ भन्ने बेलामा होइन तर हुन चाहिँ होइन है प्र्याक्टिकली चाहिँ त्यो होइन नेपालमा चाहिँ त्यो ट्रेन्ड छ भन्ने तर हुन चाहिँ होइन है सबैजनालाई क्लियर गरिदिरहेको है मैले त खास गरी हामीले के गर्छौँ भन्दाखेरि म्यानेजमेन्ट टिमले चाहिँ एउटा फ्लेक्सिबल डेडलाइन राखेको हुन्छौँ होइन त्यो राखेर कन्ट्र्याक्ट दिन्छौँ र त्यसपछि चाहिँ अनि क्लाइन्टसितको अन्डरस्ट्यान्डिङ हो मेन कुरा भनेको क्लाइन्टसितको अन्डरस्ट्यान्डिङ हो क्लाइन्ट अन्डरस्ट्यान्डिङ पऱ्यो भनेदेखि हामीलाई फ्लेक्सिबल डेडलाइन दिनलाई गाह्रो हुँदैन कन्ट्र्याक्टमा जतिसुकै डेट भयो भने होइन अनि अजाइल मेथोडोलोजी फलो गर्ने बित्तिकै डेडलाइन एक्सिड हुन्छ क्या कति ठाउँमा है त त्यही भएर एउटा चाहिँ टाइम फ्रेम चाहिँ हामीहरूले मेन्टेन गर्छौँ क्या त्यहाँ चाहिँ त्यो भन्दा पनि टाइम भन्दा नि कस्ट रिकभरी भएन भने त काम गरेको उनी हुँदैन भन्ने हो क्या खास चाहिँ कस्ट रिकभरीको कुरा आउँछ है त्यो कुरा मेन त कस्ट नगरेर जोडिन्छ नि त त्यो कुरा भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्लाइन्टसितको अन्डरस्ट्यान्डिङमा डिपेन्ड गर्छ क्या त्यो कुरा चाहिँ बुझ्नुभयो नि मैले अस्ति मेरो रिपोर्टमा पनि डिजाइनको फिडब्याकहरू स्लो भइरहेको थियो अनि डेटाबेसको के अरे डिटेल आउनलाई स्लो भइरहेको थियो त्यति बेला मैले सुरुमै उनीहरूलाई भनेको थिएँ नि होइन यस्तो गऱ्यो भने चाहिँ हाम्रो डेडलाइन चाहिँ सर्न सक्छ है 1 हप्ता 2 हप्ता सर्न सक्छ है भनेर मैले भनेको थिएँ नि होइन त्यो किन भनेको भन्दाखेरि उनीहरूलाई पनि रेस्पोन्सिबिलिटी फिल गराउनु पर्छ होइन मैले भन्नु खोजेको चाहिँ डेडलाइन सर्नु भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो डेडलाइन सर्यो ल त्योसँग केही प्रब्लम भएन अब चेन्जेसहरू एक्स्ट्रा नयाँ टाइपको आयो त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले बढी काम गर्नुपर्छ बढी टाइम काम गरिसकेपछि त्यो टाइमसम्ममा हामीले एउटा डेडलाइन सेट गरेको टाइमसम्ममा हाम्रो कस्ट रिकभर होस् र अलिकति प्रफिट होस् भन्ने हिसाबले गरेको हुन्छ होइन
अब त्योभन्दा बढी काम गर्नु पर्यो, त्योभन्दा बढी टाइम गर्नु पर्यो भने एउटा त हाम्रो रिसोर्स पनि बढी युज हुन्छ, अनि त्यसले चाहिँ हाम्रो ओभरअल उताबाट पे गर्ने कस्ट चाहिँ रिकभर हुँदैन कि भन्ने कुरा हो कि खास चाहिँ। त्यो भएन भने त हामीले त्यत्रो टाइमसम्म काम गरेको त मतलबै भएन नि त। ठिक छ, त्यो कुरा ठिक छ क्या, होइन सकेसम्म हामीले त्यस्तो कुराहरूलाई मिनिमाइज गर्दै लाने हो, होइन। कति कुराहरू के हुन्छ भन्दाखेरि एक्सिडेन्टहरू हुन्छ क्या, बुझ्नु होइन, एक्सिडेन्टहरू हुन्छ, यस्तो एक्सिडेन्टहरू भइरहेको हुन्छ, होइन। त्यो एक्सिडेन्ट नहुनको लागि चाहिँ अब के गर्नु पर्यो त, त्यसमा वर्कआउट गर्ने हो क्या हामी, ठिक छ, त्यो कुराहरू है। अब अरू कसैलाई केही छ यसमा? ल केही छैन भनेदेखि अब हामी अर्को टपिकमा जाउँ है त। वाटरफल भर्सेस अजाइल, होइन के छ त चेन्जेसको कुरा गर्ने हो भनेदेखि ट्रेडिसनल मेथड भनेको हाम्रो वाटरफल, होइन। यसमा रेजिस्टेड एन्ड कन्ट्रोल हाम्रो चेन्जेसहरू हुँदैन कहिले पनि। त्यो फेजको कामहरू नसकेसम्म हामीहरू त्यसमा चेन्जेसहरू केही पनि वेलकम गर्दैनौँ वाटरफल मोडलमा। जब कि अजाइलमा चाहिँ त्यो वास्ता हुँदैन, पेजको कुरा नै आउँदैन, खास गरी भन्यो भनेदेखि पेजको कुरा नै आउँदैन। यहाँ चाहिँ जस्ट के मात्र हुन्छ, कन्सन्ट्रेसन चाहिँ प्रोडक्टको डेलिभरी, फुल प्रोडक्ट वर्किङ प्रोडक्टको चाहिँ डेलिभरी, वर्किङ प्रोजेक्टको डेलिभरी हो है त मेन फोकस भनेको। अनि कन्ट्र्याक्टको कुरा गर्दाखेरि चाहिँ यिनीहरूको लिमिटेड डेडलाइन हुन्छ वाटरफलमा चाहिँ, अजाइलमा चाहिँ खास गरी फ्लेक्सिबल हुन्छ, होइन। तर यहाँको क्लाइन्टहरू त्यस्तो चाहिँ हुँदैन है, यो एउटा च्यालेन्ज पनि हो हाम्रो लागि चाहिँ। तर हामीहरू त्यही अनुसारले काम गरिरहेको पनि हुन्छौँ, कति कुराहरू मिस्टेक पनि भइरहेको हुन्छ, त्यहाँतिर हामीहरू त्यसलाई रुल आउट गर्दै अगाडि बढिरहेको पनि हुन्छौँ, होइन। यो सबै कुराहरू भनेको हामीहरूले पनि, होइन, खालि डेभलपमेन्ट टिमले मात्र अजाइल मेथोडोलोजी फलो गर्नुपर्छ भन्ने जरुरी छैन, यहाँ म्यानेजरले पनि अजाइल मेथोडोलोजी चाहिँ फलो गरिरहेको हुन्छ है, ठिक छ। अनि कस्टमर इन्टरेक्सन ड्युरिङ सेलेक्टेड माइलस्टोन्स, उनीहरूको चाहिँ माइलस्टोन हुन्छ, होइन, 1 महिना 2 महिनाको एकपल्टको माइलस्टोन हुन्छ, त्यस्तोमा चाहिँ रिभ्यूहरू गरिराख्ने हुन्छ। त्यो पनि कहिलेकाहीँ मात्रै हो, रेयर केस हुन्छ, सधैँ हुँदैन यो माइलस्टोनको कुरा पनि है। तर अजाइलमा चाहिँ हाम्रो 1 week to 4 weeks एउटा ऊ चाहिँ के अरे रिभ्यू मिटिङ चाहिँ सेट गरेर अगाडि बढिरहेको हुन्छ, ठिक छ। अब डेलिभरीको कुरा वान टाइम हुन्छ डेलिभरी यसमा चाहिँ, तर अजाइलमा के हुन्छ इटरेटिभ एन्ड इन्क्रिमेन्टल डेलिभरी भइरहेको हुन्छ। भने मतलब एउटा सर्टन इटरेसनमा हरेक हप्ता हुन्छ कि विकली हामीहरू गर्ने कि बाई विकली गर्ने कि मन्थली गर्ने कि, होइन, त्यो डेलिभरी चाहिँ भइरहेकै हुन्छ। अनि ओरिएन्टेसनमा प्रोसेस के अरे प्रोसेस मेथडहरू फलो भइरहेको हुन्छ, होइन। भने मतलब प्लानिङ अनि के हुन्छ त वाटरफलमा, वाटरफलको स्टेजेसहरू के हुन्छ त, सुरुमा एनालाइसिस एन्ड डिजाइन है, प्लानिङ, एनालाइसिस एन्ड डिजाइन, अनि डेभलपमेन्ट, त्यसपछि टेस्टिङ, डिप्लोइमेन्ट, होइन, सपोर्ट एन्ड मेन्टेनेन्स, त्यो कुराहरू हुन्छ है। तर अजाइलमा त्यो कुराहरू हुँदैन है, पिपल ओरिएन्टेड हुन्छ यसमा चाहिँ। जसले जसरी काम गरे पनि हुन्छ, ठिक छ, जसले जसरी काम गरे पनि हुन्छ, तर मेन कुरा भनेको वर्किङ सफ्टवेयर चाहिँ डेलिभरी हुनु पर्यो, त्यति हो कुरा। एकजनाले प्लानिङ गरेको छ भने उसले जहिले पनि प्लानिङ गर्नै पर्छ भन्ने जरुरी छैन, उसले डेभलपमेन्ट गर्दा पनि हुन्छ नेक्स्ट सिचुएसनमा, ठिक छ, उसले जे गर्दा पनि हुन्छ, त्यो प्रब्लम भएन, ठिक छ। अनि प्रोसेसमा हेभी वेट हुन्छ वाटरफल चाहिँ, तर अजाइल के हुन्छ त लाइट वेट हुन्छ, ठिक छ। हामीसित धेरै प्रोसेस बााउन्ड भएको हुँदैन नि त, त्यो कारणले गर्दा 1 हप्तामा कति नै प्रोसेसहरू हामी फलो गर्छौँ र, होइन। त्यो हरेक रिभ्यू मिटिङमा हामी धेरै प्रोसेसहरू त फलो गर्दैनौँ, त्यो कारणले गर्दाखेरि यो लाइट वेट हुन्छ कि, ठिक छ। अनि रिक्वायरमेन्ट्स आर्किटेक्चर एन्ड डिजाइनमा चाहिँ डिफाइन अप फ्रन्ट, रिक्वायरमेन्टहरू पहिले नै डिफाइन भएको हुन्छ। कति केसमा त क्लाइन्टले नै तपाईँको डिजाइनहरू पनि दिएको, सिस्टम डिजाइन आर्किटेक्चरहरू पनि दिएको हुन्छ र हामी त्यही अनुसारले काम गर्दै जान्छौँ, होइन। अजाइलमा के हुन्छ त रिक्वायरमेन्टहरू चाहिँ इभल्भ हुँदै जान्छ, चेन्जेसहरू सुरुमा 1 पेजको रिक्वायरमेन्ट हुन्छ, त्यो पछि एन्ड हुन्जेलसम्म त्यहाँ 20-25 पेज 100 पेज पनि पुग्न सक्छ, ठिक छ। रोल्सको कुरा गर्दाखेरि ट्रेडिसनल मेथडमा एकदमै हायरकी मेन्टेन भएको हुन्छ, ठिक छ। तर अजाइलमा के हुन्छ त त्यो हायरकी मेन्टेन भएकै हुँदैन, सर्टन रोल हुन्छ, त्यो रोल भएको मान्छेहरूले काम गर्नै पर्यो, त्यति मात्रै हो, त्यसमा हायरकी बेस चाहिँ हुँदैन, ठिक छ। अब सक्सेस क्राइटेरियाको कुरा गऱ्यो भने स्ट्यान्डर्ड मेट एज पर द रिक्वायरमेन्ट, त्यो वाटरफलमा चाहिँ वाटरफलको फोकस भनेको चाहिँ प्रोडक्टिभिटीमा हुन्छ, ठिक छ।
अजाइलको फोकस भनेको चाहिँ बिजनेस भ्यालुमा हुन्छ, क्वालिटीमा हुन्छ र बिजनेस भ्यालुमा हुन्छ। ठिक छ, यति हो कुरा है। र अब यो ग्राफिकल फर्ममा हेर्ने हो भनेदेखि के हुन्छ भने डिफाइन, डिजाइन, डेभलप, टेस्ट, डिप्लोय, यो वाटरफलको भयो भनेदेखि अजाइलको के हुन्छ, त्यही कुरा सर्टन टाइममा। ठिक छ, हरेक उसमा होइन, इटरेसनमा के हुने भने यो स्प्रिन्ट आउटकम भनेको चाहिँ इटरेसन है। यो इटरेसनमा त्यही कुराहरू सबै थोक हुन्छ क्या, एक हप्तामै होइन, या एक हप्ताको स्प्रिन्ट हो कि त्यो होइन, 2 हप्ताको हुन्छ कि 1 महिनाको हुन्छ कि के हुन्छ, त्यसरी डेलिभर हुँदै जान्छ है त यो कामहरू चाहिँ। ठिक छ, यहाँसम्म कसैलाई गाह्रो भएको कुरा केही छ? कसैलाई पनि छैन है। ल हामी मुभ अन गरौँ है त। अब अजाइल मेथोडोलोजीमा कोले के सुनेको छ? अजाइल मेथोडोलोजी चाहिँ कोले के मेथोडोलोजी चाहिँ सुनेको छ त भनिदिनुहुन्छ? स्क्रम र कानबान। ओके, स्क्रम र कानबान है। अनि अरू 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 आरयुपी। के चाहिँ? आरयुपी। ओके, आरयुपी। यो कसले भनेको थियो? ए ल ठिक छ, आरयुपी पनि पर्छ। आरयुपी भनेको के हो थाहा छ? ऱ्यासनल युनिफाइड प्रोसेस है। ठिक छ, अनि आरयुपीमा के पर्छ थाहा छ? आरयुपीमा क्या ऱ्यासनल युनिफाइड प्रोसेसमा केलाई फोकस गर्छ भन्दाखेरि ठिक छ, ठिक छ, त्यो पछि रिसर्च हुनु नि। अरू अरू कसैको केही छ? ल ठिकै छ। आरयुपी भनेको चाहिँ अलिक बेसी चाहिँ डकुमेन्टेसनमा फोकस हुन्छ है, अलिक बेसी चाहिँ डकुमेन्टेसनमा फोकस हुन्छ र यो टेस्ट केसेसहरूमा चाहिँ एकदमै गर्छ है, त्यसले ठुलो भूमिका खेल्छ भनौँ न है। अनि अरू कसैलाई केही छ? ल ठिकै छ, अब यसमा मेन सुनिरहेको चाहिँ त्यो स्क्रम, अजाइल, के अरे कानबानहरू। ल ठिकै छ। एक्सटेन्ड प्रोग्रामिङ पनि छ, जसलाई चाहिँ पेयर प्रोग्रामिङ भन्छ। अघि पूजाले कुरा निकालिरहेको थियो पेयर प्रोग्रामिङको होइन। अनि स्क्रम भइहाल्यो, यो चाहिँ पपुलर मैले राखिरहेको छु है, सबै राखेको छैन होइन, किनभने यहाँ धेरै छ अजाइलको डेरिभेटिभहरू, मेथोडोलोजिजहरू धेरै नै छ यहाँ, अलमोस्ट मोर देन 15 to 20 अझ त्योभन्दा बढी छ है। लिन डेभलपमेन्ट भयो, फिचर ड्रिभन डेभलपमेन्ट भयो, अडप्टिभ सफ्टवेयर डेभलपमेन्ट भयो है, क्रिस्टल भयो। ठिक छ, अब यो चाहिँ अजाइल भनेको चाहिँ एउटा अम्ब्रेला नेटवर्क भयो होइन, त्यसको चाहिँ योहरू मेथोडोलोजी भयो है। यो सबै कुराहरू म अहिले एक्सप्लेन गरेर राख्दिनँ, यो तपाईँहरू आफैले पनि के अरे रिसर्च गर्दा हुन्छ है। केही अप्ठ्यारो भयो भने मलाई सुन्नु, म त्यसमा एक्सप्लेन गर्नलाई प्रब्लम हुँदैन, तर यो सेसनमा चाहिँ गर्दिनँ भन्नु पर्ने बात है त। अब अजाइल टिममा को पर्न सक्छ त कसैले भनिदिनुहुन्छ? अजाइल टिममा के रोलहरू हुन्छ त कसैले भनिदिनुहुन्छ? प्रोजेक्ट म्यानेजर होइन, त्यसपछि म्यानेजमेन्ट, अकाउन्ट, डेभलपर्स, रिसर्चर्स। अजाइल टिममा अरू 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 ल ठिकै छ, जम्मा 3टा रोल मात्रै हुन्छ है यसमा। एउटा भनेको डेभलपमेन्ट टिम, एउटा भनेको प्रोडक्ट ओनर र अर्को भनेको चाहिँ अजाइल प्र्याक्टिसनर। जुन अघि यहाँले प्रोजेक्ट म्यानेजमेन्ट भन्नुभयो होइन, त्यो चाहिँ अजाइल प्र्याक्टिसनरमा पर्छ है। उसले चाहिँ के गर्छ भन्दाखेरि अजाइल सेरेमोनिजहरू होइन, त्यो कुराहरू अजाइलको जे रुल्स एन्ड इथिक्स छ होइन, त्यो कुराहरू मेन्टेन गर्ने काम गर्छ। अनि प्रोडक्ट ओनरको काम के हो भन्दाखेरि प्रोडक्टलाई चाहिँ भिजुलाइज गर्ने काम, भिजुलाइज गर्ने कामहरू हुन्छ। र डेभलपमेन्ट टिमको काम चाहिँ के हुन्छ भन्दाखेरि यो डेभलपमेन्ट टिममा डिजाइनर पनि पर्छ, डेभलपर पनि पर्छ, टेस्टर पनि पर्छ, सबै पर्छ यसमा। ठिक छ, सबैजनाले नै यसमा कोलाबोरेटिभ फर्ममा काम गरिरहेको हुन्छ है, त्यति मात्रै हो है। प्रोडक्ट ओनरको काम के हुन्छ त बिजनेस भ्यालुजहरू मिट भएको छ कि छैन होइन, त्यसमा वर्कआउट गर्ने काम गर्छ। युजर एक्सपिरियन्सको कुराहरू आयो,
यही लेखिरहेको छ नि आइडिया भिजन ब्रान्ड आइडेन्टिटी होइन यो कुराहरूमा उसले काम गर्दै गर्दै अगाडि बढिरहेको हुन्छ ठिक छ अब यो रोलहरू स्वाप पनि गर्न मिल्छ है कसैले म यो लिन्छु भनेर भन्यो भने पनि गर्न पाइन्छ त्यहाँ चाहिँ ठिक छ डेभलपमेन्ट टिमबाटै एकजनाले होइन म चाहिँ प्रोडक्ट ओनर बन्छु तिमीहरू चाहिँ डेभलपमेन्ट टिममा काम गर्दै गर्नु त्यो गर्न पनि पाइन्छ ठिक छ तर बेस्ड अन देयर एक्सपिरियन्स हो यो चाहिँ है अब म यहाँ एउटा कुरा के भन्छु भन्दाखेरि एउटा टर्म म निकाल्छु है त सर्भेन्ट लिडरसिप भनेको चाहिँ के हो त मलाई गुगल गरेर भन्दा पनि हुन्छ है सर्भेन्ट लिडरसिप भनेको के हो मलाई इनपुट चाहियो है तपाईँहरूको सर्भेन्ट लिडरसिप है हाम्रो यहाँ चाहिँ सर्भेन्ट लिडरसिपको चाहिँ एकदमै ऊ छ है के अरे सर्भेन्ट लिडरसिप चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो अजालको लागि चाहिँ है के हो त सर्भेन्ट लिडरसिप भनेको के हो कसैले भनिदिनुहुन्छ ओके मैले गुगल गरे अनुसार चाहिँ लिडर पहिलाको ट्रेडिसनल टाइपमा जस्तो आफू लिडर भएर अरूलाई काम अराउँदै या काम गराउँदै मात्र बस्ने होइन ऊ आफै इन्भल्भ हुन्छ आफै रिसर्च गर्छ आफै इन्भल्भ हुन्छ आफै अब त्यो डिगिन गरेर ल्याएको उसहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ सबै आफ्नो टिमलाई सेयर गरेर त्यसपछि कोलाबोरेटिभ रूपमा काम गर्यो भने द्याट्स सर्भेन्ट लिडरसिप हो एक्ज्याक्टली अब मैले अघि भने नि है मैले अघि एउटा भनेको थिएँ नि के भनेको थिएँ भन्दाखेरि यहाँ हायरकी मेन्टेन हुँदैन भनेर भनेको थिएँ नि है हायरकी मेन्टेन हुँदैन भन्ने बित्तिकै यहाँ के आयो भन्दाखेरि सबैजनाले आफ्नो रेस्पोन्सिबिलिटी मेन्टेन गर्ने थोरै छ त्योभन्दा बाहेक पनि अरूलाई पनि के गर्न मिल्छ त होइन कसरी चाहिँ गर्न मिल्छ अब म आफै पनि प्रोजेक्ट म्यानेजर हो भनेर म चुप लाएर बस्ने हो त होइन नि कसैलाई केही गाह्रो भयो भने मैले पनि रिसर्च गरेर दिइरहेको हुन्छु होइन कसैलाई केही कतै अप्ठ्यारो परिरहेको बेलामा मैले कोडहरू पनि हेरिदिइरहेको हुन्छु कतै केही सोल्युसन प्रोभाइड गर्न मिल्छ भने सोल्युसन प्रोभाइड गरिदिइरहेको हुन्छु होइन एक्ज्याक्टली त्यही कुरा हो है कोही पनि आफू ठुलो पोजिसनमा छ भनेर चाहिँ बस्ने होइन ठिक छ हायरकी मेन्टेन भनेको कुरा हुँदैन यहाँ ठिक छ अब कति केसमा त्यो गर्नु मुस्किल हुनसक्छ होइन तर के अरे इम्पोसिबल त होइन नि यो कुरा त्यो मात्र भन्न खोजेको है यो कुराहरू अडप्ट गर्दै लाने कुरा हो है त यहाँ मैले भने नि रेस्पोन्सिबिलिटीहरू स्वाप गर्ने भन्ने बित्तिकै यहाँ कुरा त्यही नै आइसक्यो क्या है म आजको दिनमा म स्क्रम मास्टर थिएँ या अदर प्र्याक्टिसर छु भन्दाखेरि म भोलिको दिनमा डेभलपर पनि बन्न सक्छु म प्रोडक्ट ओनर पनि बन्न सक्छु होइन म जे पनि हुन सक्छु ठिक छ त्यो कुरा हो यसमा है अजालको मेन एथिक्स चाहिँ त्यही हो है टिमको चाहिँ एथिक्स अब अजाल सेरेमोनिजको कुरा गरौँ है त अजाल सेरेमोनिजमा के हुन्छ त कसैले भनिदिनुहुन्छ हाम्रो वाटरफल स्टेजेस जस्तै अजाल सेरेमोनिजमा के हुन्छ स्ट्यान्ड अप मिटिङहरु गर्ने स्ट्यान्ड अप मिटिङ त जहिले पनि गर्दा त्योभन्दा बाहेक नि के छ त के छ त टन्नै भेटिन्छ यो अजाल सेरेमोनिजको बारेमा गुगलमा यदि सर्च गर्ने हो भनेदेखि धेरै कुराहरू भेटिन्छ मैले यहाँ लेखेको कुराहरू सबै मिल्नुपर्छ भन्ने जरुरी पनि छैन है त्यो डिपेन्ड्स अन अब कुन कम्पनीले कसरी अडप्ट गरिरहेको छ अजाललाई त्यसमा पनि फरक पर्छ है ठिक छ त्यो मैले अघि जुन अजालको मेथोडोलोजी देखाएको थिएँ नि सबैमा प्योरली अजाल सबैले अजाल एथिक्स फलो गर्छ भन्ने जरुरी छैन त्यो इभल्भ हुँदै गएको पनि छ है त्यहाँ अजाल आफै नै एउटा ओपन सोर्स टाइपको जुन कुरा इभल्भ हुँदै जान्छ टाइम एन्ड अगेन है त्यही अनुसारले मेथोडोलोजिजहरू बन्दै गइरहेको छ अजाल कन्सेप्टमा मेथोडोलोजिजहरू बन्छ ठिक छ अब अजाल सेरेमोनिजमा के हुन्छ त ल ठिकै छ एउटा भनेको प्लानिङ है अर्को भनेको डेली स्ट्यान्डअप अर्को भनेको रिभ्यू मिटिङ र रेट्रोस्पेक्टिभ मिटिङ अहिले हामी यिनीहरूमा वान बाई वान डिटेलमा पर्छौँ है त अब यो कुरा भयो रिक्वायरमेन्ट्स डिजाइनको कुरा भनेको हाम्रो प्लानिङमा आउँछ डेभलपमेन्टको कुरा भनेको डेली स्ट्यान्डअप प्लस डेभलपमेन्टको कुराहरू हुन्छ र टेस्टिङको कुराहरू डिप्लोइमेन्टको कुराहरू भयो होइन रिभ्यू मिटिङ भनेको त्यो 6 नम्बरको रिभ्यू भयो रेट्रोस्पेक्टिभ मिटिङ भनेको आफ्टर रिभ्यू मिटिङ चाहिँ हुन्छ है
ठिक छ यहाँसम्म कसैलाई अप्ठ्यारो परेको कुरा केही छ कसैलाई कन्फ्युजिङ भएको कुराहरू केही छ भने सोधौँ है अब अजाइल प्लानिङको बारेमा पढौँ है त के हुन्छ इन्सेप्सन है यो इन्सेप्सनमा के हुन्छ त कसैले भन्दैन हुन्छ इन्सेप्सन टर्मले चाहिँ के बुझ्छ त भिजन टाइपको क्या भिजुअलाइज गर्ने त्यसलाई त्यसको भिजनहरू चाहिँ के हो त्यो कुराहरूमा वर्कआउट गर्ने यो पेजमा चाहिँ ठिक छ प्लानिङभित्रको यो सब पेजहरू है इन्सेप्सन पिरियडमा के गरिन्छ त हामीलाई जुन दिएको रिक्वायरमेन्टहरूलाई चाहिँ हामी के गर्छौँ एनालाइज गर्ने कामहरू गर्छौँ ठिक छ त्यसलाई भिजुअलाइज गर्छौँ र त्यसलाई कसरी चाहिँ अगाडि बढाउन मिल्छ त्यो कुराहरू गर्छौँ है अब त्यो इन्सेप्सनको पिरियडको जुन हामीले भिजुअलाइज गरेको डकुमेन्ट हुन्छ त्यो डकुमेन्टलाई त अब प्रोडक्ट ब्याकलगमा कन्भर्ट गर्छौँ त्यो भनेको चाहिँ के हो भन्दाखेरि नर्मलाइज गर्ने कुराहरू सिम्पलर फर्ममा जाने कुराहरू ठिक छ टास्कहरू ब्रेकडाउन गर्ने कुराहरू हामी इन्सेप्सनको टाइममा के भन्छौँ त ल एउटा इक्जाम्पलै दिन्छु है म लगइनको कुराहरू भयो ड्यासबोर्डको कुराहरू भयो यो सबै थोक हामी के गर्छौँ त एउटा फिचर भनेर हामी हाल्छौँ नि होइन इनिसियल फर्ममा है अब प्रोडक्ट ब्याकलगमा के हुन्छ त त्यो लगइनमा पनि के हुन्छ त अब कुराहरू ठिक छ कसैले मलाई त्यो लगइनलाई चाहिँ नर्मलाइज गरेर भन्छ र फ्लोर ओपन छ है कसैले भन्यो भने भन्दा हुन्छ है त्यो लगइनको होइन लगइनको बारेमा मलाई लगइनलाई ब्रेकडाउन गर्दाखेरि केमा ब्रेकडाउन गर्नुहुन्छ कसैले भन्दैन हुन्छ युजर नेम पासवर्ड होइन मैले त्यो कुरा गरेकै छैन मैले फङ्सनालिटीको कुरा गरिरहेको छु लगइन एज अ टास्क होइन त्यो टास्कलाई अझ सिम्पलर फर्ममा कसरी चाहिँ हामी अझै ब्रेकडाउन गर्दै काट्छौँ कसैले भन्दैन हुन्छ एसएस दिने रोल फर्स्ट त रोलको कुरा अरू हाम्रो लाइक लगइन भन्नुभएको होइन एटेन्डेन्स टाइपको चाहिँ लगइन जे कुरामा पनि लगइन जे कुरामा पनि लगइन मलाई एउटा पर्टिकुलर प्रोडक्ट चाहिएको कि जेनेरिक लगइन के हुन्छ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा लगइनलाई ब्रेकडाउन गर्दाखेरि रोल वाइज है रोल बेसिसमा छौँ है त हामी रोल बेसिसमा जाँदाखेरि एज अ युजर होइन आई सुड बी एबल टु लग इन टु द सिस्टम एउटा चाहिँ फर्स्टमा चाहिँ है फर्स्ट टास्क अर्को भनेको एज अ सुपर एडमिन आई सुड बी एबल टु लग इन टु द सिस्टम होइन अब कति कुराहरूमा के हुन्छ त युजर चाहिँ लगइन गर्न पाउँदैन जस्ट सुपर एडमिनहरू लगइन गर्न पाउँछ होइन त त्यो पनि त टास्क हो नि होइन तर हामी त्यो कुरा मिस गरेर आएको हुन्छौँ क्या यहाँ टास्कहरू क्रिएट गर्दाखेरि हामी त्यो कुराहरू चाहिँ मिस गरेर आएको हुन्छौँ ड्यासबोर्डकै कुरा गर्ने हो भनेदेखि एज अ के अरे एज एन एडिटर आई सुड बी एबल टु भ्यू द होइन न्युली क्रिएटेड के अरे आर्टिकल्स भनेर राख्न सक्छौँ हामी एउटा न्युज पेपर न्युज आर्टिकलहरूको जुन पोर्टल हुन्छ त्यस्तोमा होइन तर त्यही कुरा पछि रिभ्युअरले चाहिँ त्यो कुराहरू हेर्नुपर्छ भन्ने जरुरी छैन होइन तर सुपर एडमिनको केसमा के हुन सक्छ त खालि एडिटर मात्र होइन त्यो ड्यासबोर्डमा त्यहाँ अब युजरहरू कतिजना आयो कतिवटा आर्टिकललाई भ्यू गर्यो होइन त्यो पोर्सनहरू पनि त हुन्छ नि त्यहाँ होइन हो हामी के गर्छौँ त अब ड्यासबोर्ड भनेर एउटा टास्क बनाउँछौँ सिक्यौँ त्यो होइन तरिका ठिक छ त्यहाँ रोल बेसमा चाहिँ टास्कहरू क्रिएट गऱ्यो भने अनि बल्ल हाम्रो कामहरू चाहिँ फुलफिल हुँदै जान्छ क्या नत्र हामी के गर्छौँ त त्यसरी त्यो ड्यासबोर्ड लगइन भनेर हामी छोडिदिएपछि त्यसमा के हुन्छ भन्दाखेरि कति हिडन फिचरहरू हामीले मिस गर्दै जान्छौँ क्या होइन अनि पछि गएर जब क्लाइन्टलाई फेस गर्छ अनि क्लाइन्टले सोध्दै जाँदाखेरि ए यो पनि चाहिन्छ हुन्छ क्या त्यसपछि होइन हो त्यो कुराहरू मिस नगर्नको लागि प्रोडक्ट ब्याकलग भन्ने कुराहरू चाहिँ बन्छ ठिक छ अब प्रोडक्ट ब्याकलग पछि चाहिँ के छ भन्दाखेरि इटरेसन ब्याकलगको कुरा आयो है इटरेसन ब्याकलगमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा के अरे इटरेसनमा एउटा रिभ्यूमा होइन रिभ्यूमा जानुभन्दा अगाडि एउटा रिलिज गर्नुभन्दा अगाडि हामीले के चाहिँ प्रायोरिटाइज गर्ने त यो प्रोडक्ट ब्याकलगबाट होइन यो कुराहरू चाहिँ हामीले देखाउन मिल्छ है भनेर हामी त्यही अनुसारले त्यसलाई प्लानिङ गर्छौँ होइन त्यो इटरेसनको लागि
अनि त्यो ब्याकलग तयार भइसकेपछि के गर्छौँ त अब त्यही अनुसारले हामी काम अगाडि बढाउँदै जान्छौँ ठिक छ त्यति हो कुरा यसमा है अब अर्को कुरा भनेको चाहिँ यो म्याप छ होइन यहाँ ग्राफिकल रिप्रेजेन्टेसन छ यसमा चाहिँ के भन्छ भन्दाखेरि डेली इटरेसन रिलिज रोड म्याप र भिजनको कुरा आयो होइन अब अपडेट फ्रिक्वेन्सीको कुरा गर्ने हो भनेदेखि चेन्जेसको कुरा गर्ने हो भनेदेखि डेलीमै मोस्ट फ्रिक्वेन्टली जान्छ भनेदेखि भिजनको टाइममा हामीहरूको धेरै फ्रिक्वेन्ट चाहिँ हुँदैन जुन इन्सेप्सनको टाइममा है त्यस्तो फ्रिक्वेन्सी चाहिँ हाई हुँदैन है यो चेन्जेसहरूको कुराहरू रिस्कहरूको कुराहरूमा चाहिँ होइन अब एक्जिक्युटिभ इन्भल्भमेन्टको कुरामा चाहिँ भिजनमा एकदमै धेरै हुन्छ भने मतलब म्यानेजमेन्टको कुराहरूमा हेर्ने हो भनेदेखि चाहिँ इन्सेप्सन टाइममा चाहिँ एकदमै हाई इन्भल्भमेन्ट हुन्छ भनेदेखि डेली चाहिँ एकदम मिनिमल इन्भल्भमेन्ट हुन्छ यहाँ चाहिँ ठिक छ यहाँ 10 to 0 भने पनि हुन्छ मिनिमल इन्भल्भमेन्ट हुन्छ ठिक छ त्यो चाहिँ भयो है यति मध्ये कसैलाई गाह्रो हो कुरा केही छ अजाइल प्लानिङमा कसैलाई केही छ छैन है डेली स्ट्यान्डअपको कुरा यो डेभलपमेन्ट पेजको कुरा है हाम्रो अब डेली स्ट्यान्डअपमा के हुन्छ त ल भनौँ त यो त हामीले प्र्याक्टिस गरिरहेकै कुरा हो होइन के हुन्छ त ल कसैले हिजो के गर्यो आज के गर्नेवाला छ केहीमा अड्क्यो भने त्यो मेन्सन गर्ने अनि कसैलाई त्यसको सल्युसन थाहा छ भने उसले हेल्प गर्नु त्यो कुरा अरू त्यही टिम Responsibility sharing. हजुर Responsibility sharing. त्यो त त्यसैमा फेरि स्टार्टअपको मेन अब्जेक्टिभ भनेको नै त्यही हो त्योभन्दा बाहेक त्यो टिममा कसको काम हुन्छ त्यो भयो आफ्नो Communication. पनि सेयर गर्ने कुराहरू पनि भयो कम्प्लेक्सिटी सेयर गर्नेदेखि लिएर हरेक कुरा सेयर गर्ने नयाँ इम्प्लिमेन्ट भएको फिचरहरूको पनि सेयर हुन्छ त्यसबाट सबै कुरा धेरै कुराहरू त्यो कुरा हाम्रो डेली जान्छ होइन त्योभन्दा बाहेक Communication र transparency. हामीसँग कस्तो कस्तो खालको प्रोडक्ट रनिङ भइरहेको रहेछ यदि सबैसँग भयो भने चाहिँ त कस्तो खालको प्रोडक्टहरू रनिङ भइरहेको छ कसरी भइरहेको छ कुन उसमा छ कुन फेजमा छ त्यो चाहिँ सबैले होइन त्यो कुराहरू पनि त्यसबाट थाहा हुने भयो अरू त्यही नै हो मेन चाहिँ अब यसमा चाहिँ मैले धेरै कुराहरू लेखेको छैन होइन किनभने हामीले डेली प्र्याक्टिस गरेर आएको भएकोले त्यसमा मैले धेरै कुराहरू चाहिँ लेखेको छैन है जस्ट लिमिटेड कुरा मात्रै छ के छ भन्दाखेरि म्याक्सिमम् 15 मिनट अर लेस देन द्याट त्यो स्टार्टअप भनेको हाम्रो अहिले चाहिँ पहिलाको भन्दा धेरै नै बेटर भइसकेको छ अहिलेको केसमा म त्यो चाहिँ एकदम एप्रिसिएट गर्छु टिमलाई नै है 15 मिनट पहिला हाम्रो अलमोस्ट 1 आवरभन्दा प्लस हुन्थ्यो होइन त्यो कुरा अहिले रिलिज भएर हाफ एन आवर त्यतिमा कन्फ्लिक्ट भइरहेको छ होइन अझ यसलाई हामीहरू अझै कन्फ्लिक्ट गर्दै जाउँ है त ठिक छ मोर देन 15 मिनट कहिले पनि नराखौँ बिलो 15 मिनट्स राखौँ है त फसिलिटेटेड बाई अदर प्र्याक्टिसनर जहिले पनि अदर प्र्याक्टिसनरले चाहिँ फसिलिटेट गर्छ ठिक छ यो मिटिङ चाहिँ मेनली फोकस्ड अन वाट डिड आई डु यस्टरडे अघि अन्ताले भने जस्तै होइन वाट विल आई डु टुडे र वाट आर द इम्पेडिमेन्ट्स ब्लकिङ माई वे है त ठिक छ यी कुरामा चाहिँ हाम्रो डेभलपमेन्टको प्रोसेस चाहिँ ब्लक भइरहेको छ त्यो कुराहरूमा चाहिँ हामीहरू छलफल गर्छौँ है त बाहेक यहाँसम्म केही कन्फ्युजन छ कसैलाई छैन है अब रिभ्यू मिटिङको कुरा गरौँ रिभ्यू मिटिङमा के हुन्छ त कसैले भनिदिनुहुन्छ हामी त रिभ्यू पनि प्र्याक्टिस गरिरहेको छौँ हामीले अहिलेसम्म रिक्वायरमेन्ट कलेक्ट गरेर हाम्रो भिजनबाट बनाएको कामहरू उहाँ क्लाइन्टको भिजन पनि त्यही सिमिलर छ कि छैन भनेर अरू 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 कसैलाई केही छ रिभ्यू मिटिङको बारेमा हाम्रो वर्कहरूको फिडब्याकहरू अरू ठिकै छ है पर्पस के हो त टु डेमोन्स्ट्रेट वाट इज रेडी टु सिप टु प्रोडक्ट ओनर होइन एन्ड स्टेक होल्डर्स एन्ड गेट फिडब्याक अन वाट वाज डेलिभर्ड है त हामीले त्यो रिभ्यू मिटिङमा म जहिले पनि भन्छु नि रिभ्यू मिटिङको लागि रेडी गरेको छ भनेर भनिरहेको हुन्छु नि है त्यो कुरा चाहिँ के हो भन्दाखेरि
त्यहाँ देखाउन मिल्ने खालको के छ त त्यो कुराहरूमा काम गर्नु पर्यो र रिभ्यू मिटिङमा अब के हुन्छ त त्यहाँ देखाउने काम मात्रै हुन्छ अरू केही पनि काम हुँदैन हाम्रो यहाँ के भइरहेको हुन्छ ए यो पनि ऊ भइरहेको छ त्यो पनि भइरहेको छ म अहिले फिक्स गरिदिन्छु भनेर हामी त इन्स्ट्यान्टली पनि काम गरिरहेको पनि हुन्छौँ कुनै कति केसहरूमा है पहिलाको केसहरूमा त्यो पनि भइरहेको हुन्छ क्या है अहिले भएको छैन त्यो आफ्नो ठाउँमा त तर पहिलाको केसमा त्यो पनि हुन्थ्यो होइन त्यो चाहिँ गर्न हुँदैन अनि अब एटेन्डेन्समा को हुन्छ त प्रोडक्ट ओनर हुन्छ जुन भनेको हाम्रो क्लाइन्ट होइन स्टेक होल्डर्स भनेको पनि क्लाइन्ट हो प्लस अनि हाम्रो अर्गनाइजेसनको अप्पर म्यानेजमेन्ट पनि हुनसक्छ होइन अनि डेभलपमेन्ट टिम आफै भइहाल्यो अदर प्र्याक्टिस अनि ड्युरेसन नट मोर देन 1 आवर त्योभन्दा धेरै हुँदैन हुन्छ रिभ्यू मिटिङ गरेको 1 घन्टा मात्रै हो कहिलेकाहीँ त्यो बढ्न सक्छ त्यो आफ्नो ठाउँमा छ होइन क्लाइन्टको भिजनमा पनि डिपेन्ड गर्छ त्यो कुरा चाहिँ तर प्रेजेन्टेसन भनेको हाम्रो धेरै टाइम लाग्दैन अब रुल्स चाहिँ के हुन्छ त रिभ्यू मिटिङमा कसैले भनिदिनुहुन्छ रुल्स के हुन सक्छ त रिभ्यू मिटिङको रुल्स सकेको कामहरू मात्र देखाउने त्यो बाहेक बेसिक रुल्स चाहिँ के हुन्छ क्लाइन्टको अगाडि ब्लेम गेम्सहरू नखेल्ने होइन त्यो त गर्नै मिल्दैन त्यो त अदालतमा मात्र होइन कि अरूमा पनि गर्न मिल्दैन अरू एउटा भनेको टिमले चाहिँ डेमोन्स्ट्रेट गर्ने कुरा है रिभ्यू मिटिङमा अरू केही पनि हुँदैन खालि डेमोन्स्ट्रेसनको कुराहरू मात्रै हुन्छ होइन अब डेमोन्स्ट्रेट गर्ने कुरा भयो अनि अर्को भनेको चाहिँ पावर पोइन्टहरू र अर्को डेमोन्स्ट्रेटिङ टुल्स चाहिँ हामी युज गर्दैनौँ अनि डेमो अन स्टेजिङ अर प्रोडक्सन इन्भाइरोमेन्ट डिजाइनरको केसमा चाहिँ भिन्दै कुरा हो है यो डिजाइनरको केसमा मकअप भनेको कुराहरू आउँछ त्यो भएकोले गर्दाखेरि उनीहरू चाहिँ एक्सेप्सनल केसमा पर्छ तर आइडियली हेर्ने हो भनेदेखि चाहिँ एउटा वर्किङ सफ्टवेयरको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ ट्रेनिङ प्रोडक्सन सर्भरमा चाहिँ हाम्रो डिप्लोय भएर त्यसबाट चाहिँ डेमो गरिन्छ हामी के गर्छौँ त कति केसमा लोकल्ली पनि देखाइरहेको हुन्छौँ होइन त त्यो चाहिँ गर्नु भएन ठिक छ सकेसम्म डिप्लोय गरेरै देखाउने जस्ट वर्किङ सफ्टवेयर मात्र देखाउने त्योभन्दा बढी देखाइराख्नु पर्दैन क्लाइन्टले त्यति मात्र हेऱ्यो भने पनि टाइम एन्ड अगेन त्यो प्रोग्रेस मात्र दियो भने पनि उनीहरूलाई चित्त बुझ्छ क्या त्यहाँ है त अर्को भनेको कस्टमरले चाहिँ त्यो बेस्ड अन द डेमोन्स्ट्रेसन उनीहरूले रेट गर्छ होइन कतिको राम्रो छ त उनीहरूले त्यहाँ फिडब्याकहरू दिन्छ क्या है त्यो कुराहरू भयो है त अब पोसिबल आउटकम्स अफ रिभ्यू मिटिङमा चाहिँ के हुन्छ त कसैले भनिदिनु हुन्छ पोसिबल आउटकम्स चाहिँ के हुन्छ त त्यो रिभ्यू मिटिङको चाहिँ एउटा त त्यो क्लाइन्ट फिडब्याक भइहाल्यो उनीहरूको केही त्यतिखेर गर्नुपर्ने मोडिफिकेसनहरू केही छ भने त्यतिखेर उ गर्न सक्ने भयो अर्को त्यो भएपछि उनीहरूलाई चाहिँ आउटकम भनेको त के हुन्छ र अब यति प्रोग्रेस हुँदै रहेछ यो डेभलपमेन्टको यति टाइममा यति हुँदै रहेछ भनेर उनीहरू बिचमा सेयर हुने भयो अनि त्यही हो त्यस्तै नै कुराहरू हुन्छ होला अरू कसैको केही छ यसमा न्यू रिक्वायरमेन्ट पनि आउन सक्छ हो चेन्जेसहरू आउन सक्छ न्यू रिक्वायरमेन्ट आउन सक्छ होइन अनि अरू केही वन नम्बरेर प्रोजेक्टै पनि क्र्यास हुन सक्छ हुन्छ अरू केही जम्मा 3टा कुरा है 3टा कुरामा कन्सन्ट्रेट हुन्छ है त आउटकम चाहिँ एउटा भनेको गुड ओके हाम्रो कामहरू राम्रोसित मिलेको छ भनेदेखि ओके भनेर अल ओके भनेर पनि भन्न सक्छ सायद है त्यो देखाएको कुराहरू होइन डेमोन्स्ट्रेट गरेको कुराहरूमा ओके भनेर पनि भन्न सक्छ होइन त अर्को कुरा भनेको चेन्ज अहेड हामीहरूले यदि गरिरहेको काम ठिक छ होइन अब यो काममा चाहिँ अलिकति सानो चेन्ज चाहिँ गर्नु पर्यो है भनेर क्लाइन्टले भन्न सक्छ त्यहाँ ठिक छ या न्यू रिक्वायरमेन्ट पनि दिन सक्छ होइन त्यो चेन्ज अहेडको कुरा भयो अर्को कुरा भनेको चाहिँ स्टप हामीले गरिरहेको कुराहरू यदि ट्र्याकमा छैन भनेदेखि त्यो वेलाई चाहिँ स्टप गर अब नयाँ वर्कफ्लोमा चाहिँ काम गर भनेर भन्न सक्छ ठिक छ
यति तिनवटा कुरामा चाहिँ बढी फोकस हुन्छ आउटकम्स चाहिँ है। अब योभन्दा यतिसम्म बुझेको छ तपाईँले बुझेको छ है। ल ठिक छ। अब रेट्रोस्पेक्टिभ मिटिङ यो भनेको चाहिँ के रहेछ त कसैले भनिदिनुहुन्छ? मलाई त्यो एकदमै ठेटी कुरा चाहिँदैन होइन। जस्ट के रहेछ त गुगल गरेर भन्दा पनि हुन्छ जे भन्दा पनि हुन्छ है। आफूले बुझेको कुरा भन्दा हुन्छ है। रिभ्यू मिटिङ भइसकेपछि टिमसँग अब अगाडि कसरी जाने भन्ने टाइपको मिटिङ इन्टरनल टिममा त्यही जस्तो लाग्यो मलाई चाहिँ। कविता के भनेर हो? हजुर पास्टमा भएको कुराहरूको डिस्कसन्सहरू एक्ज्याक्टली पास्टमा भएको कुराहरूको डिस्कसनहरू। अनि अरू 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 कसैको फ्युचर कसरी प्लान गर्ने फर्दर कसरी त्यो कुरा रेट्रोस्पेक्टिभमा आउँदैन। त्यो कुरा प्लानिङमै आउँछ है। प्लानिङको कुराहरू चाहिँ प्लानिङमै आउँछ है। फिडब्याक लिने सर के चाहिँ राम्रो भयो के चाहिँ राम्रो भएन। एक्ज्याक्टली फिडब्याक लिने भयो। के को फिडब्याक? इभ्यालुएसनहरूको हाम्रो प्रोजेक्टहरू कस्तो भयो के गयो त्यो मिटिङबाट चाहिँ के चाहिँ त्यो आयो निष्कर्ष आयो तिनीहरूको मिटिङबाट के निष्कर्ष आयो भन्नाले कुन मिटिङ? त्यो रेस्पेक्टिभ हामीले जस्तो त्यो एजाइल कुनै मिटिङ गर्थ्यौँ नि होइन। त्यो ग्रुपबाट टास्क दियो होइन। त्यो टास्कबाट चाहिँ के भयो के रङ भयो त्यो सबैको चाहिँ एउटा इभ्यालुएसन गर्ने भन्दा त्यो पोइन्टमै छ होइन। अरू चेन्ज इन रोल्स इफ गर्नुपर्ने कुनै छ भने ठिक छ। इम्प्रुभमेन्टको कुराहरू भयो त्यहाँ होइन। अरू अरू लाइक इम्प्लोयरको रोल नै स्वाइप गर्नुपर्ने पनि हुनसक्छ नि त। एक्ज्याक्टली त्यो पनि। अरू रोल स्वाइप होइन रेस्पोन्सिबिलिटी स्वाइप भनौँ न। अरू अरू रोल भन्ने कुराहरू यहाँ एक्ज्याक्टली हुँदैन क्या। जब तिनवटा त छ रोल होइन। काम गर्ने भने त्यही डेभलपर टिम हो। अब तिनीहरूमा के रोल स्वाइप गर्छ त? त्यहाँ रेस्पोन्सिबिलिटी पो स्वाइप गर्ने हो नि होइन। अरू अरू ल ठिकै छ। अब यसमा गरौँ है त। रेट्रोस्पेक्टिभ मिटिङको चाहिँ मेन पर्पस भनेको चाहिँ फिडब्याकहरू कलेक्ट गर्ने भयो होइन। अन हाउ द टिम वर्क इन द लास्ट इटरेसन। हाम्रो यहाँ रेट्रोस्पेक्टिभ मिटिङ चाहिँ एकदम ल्यागिङ पार्ट छ। हामी गर्दै गर्दैनौँ भने पनि हुन्छ। मैले अलिअलि रिभ्यू पछि चाहिँ गरिरहेको हुन्छु होइन। तर त्यो पनि अझ पुगेको छैन। मलाई चित्त बुझ्न चाहिँ भएको छैन है। त्यो रिभ्यू पछि चाहिँ हाम्रो नर्मली के भइरहेको छ त क्लाइन्ट रिभ्यू हुन्छ त्यसपछि भागाभाग हुन्छ सिधो त्यो भइरहेको छ है। अब त्यो गर्नु भएन। क्लाइन्ट रिभ्यू मिटिङ पछि चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो पनि आफ्नो इन्टरनल मिटिङ हुनु पर्यो रेट्रोस्पेक्टिभ मिटिङ जसमा चाहिँ हामीले यो स्प्रिन्टमा अरू यो इटरेसनमा अरू यो रिलिजमा हामीले के चाहिँ गऱ्यौँ त त्यो कुराहरूको फिडब्याकहरू चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ। ठिक छ। र अझ के गर्दाखेरि चाहिँ बेटर हुन्छ त होइन। त्यो कुराहरूमा चाहिँ डिस्कसन चाहिन्छ हामीलाई। यसमा चाहिँ अब अटेन्डेन्स भनेको नर्मली ऊ बाहेक के अरे प्रोडक्ट ओनर भनेको त कस्टमर बाहेक अरू सबैजना इन्भल्भ हुन्छ। कस्टमर स्टेक होल्डर बाहेक प्रोडक्ट ओनर डेभलपमेन्ट टिम एजाइल प्र्याक्टिसनर न्युट्रल फेसिलिटेटर। त्यो न्युट्रल फेसिलिटेटर भने चाहिँ के हो त कसैले भनिदिनुहुन्छ? न्युट्रल फेसिलिटेटर भने चाहिँ के हो त? थर्ड पार्टी मेम्बर्स थर्ड पार्टी मेम्बर्स हो लाइक अब हामीले म्याचिङ राख्नु पर्यो त्यो भन्नु म्याचिङ साइटमा जस्तो अब हाम्रो एक्ज्याक्ट क्लाइन्ट त अर्कै हो नि त तर हामी कसरी त्यो होइन उनीहरू त प्रोडक्ट ओनर नै हो हाम्रो लागि। कसैलाई फेभर नगरिकन अब आफ्नो रियल पोइन्ट भन्ने। हाम्रो लागि हजुर के भन्नु? कसैलाई फेभर नगरिकन उनीहरूलाई जे लाग्छ त्यही भन्ने। एक्ज्याक्टली त्यही हो। अनि सुजितको त्यही नै हो है। कसैलाई पनि फेभर गर्ने होइन तर न्युट्रल जस्टिसमा चाहिँ जानु पर्यो। ठिक छ। सबैजना यो न्युट्रल फेसिलिटेटरमा चाहिँ त्यही नै हुन्छ है। बायसनेस हुँदैन र त्यही अनुसारले इक्वली जज हुँदै अगाडि बढ्छ। यहाँ पिपल सेन्ट्रिक भन्दा पनि टिम सेन्ट्रिक हो है यो चाहिँ। ठिक छ। टिममा चाहिँ होइन के भइरहेको छ त होइन त्यो कुराहरू चाहिँ हो। मैले एकपल्ट कुन प्रोजेक्टमा हो क्युए टिम र डेभलपरको कम्युनिकेसन भएको थियो मिलेको छैन है भनेर भन्थेँ नि मैले।
फ्लेक्सियरमा हो अर्को पनि छ त्यो चाहिँ एउटा तपाईँले भने पल्टीबाट है होइन मेन त फ्लेक्चरमै भएको थियो किनभने हामीलाई काम के भएको थाहा थिएन अनि टेस्ट गर्नुपर्ने पनि खालि रिपोर्ट मात्र गरेर आएको थियौँ ब्याकयरहरू त हामी इनिसियलदेखि नै अरूलाई चाहिँ नचल यो एक्टिभ प्रोजेक्ट हो रिपोर्ट मात्र टेस्ट गर भन्ने सुरुमा त्यस्तो भएर अनि हामीले रिपोर्ट गरेर आएको थियौँ अनि पछि चाहिँ जोइबाट अरू फिचर्सहरूमा पनि अरू मोडलहरूमा पनि इस्यु आएपछि चाहिँ अनि क्युए टिम र डेभलपर टिमहरूको कम्युनिकेसन ग्याप भएर चाहिँ त्यो भएको भनेर रेज भएकै इस्यु हो होइन अनि मैले अर्को एउटा प्रोजेक्टमा पनि भने हो है मैले बिर्सेँ त्यो कुरा चाहिँ तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यहाँ इन्डिभिजुअल मान्छेलाई पोइन्ट आउट गर्ने भन्दा पनि टिमको कोलाबोरेसनको कुराहरूमा चाहिँ यसमा चाहिँ बढी हुन्छ क्या फिडब्याकहरू आइरहेको हुन्छ टिमको कोलाबोरेसन डेभलपमेन्टको कुरा तिनीहरूमा चाहिँ बढी फोकस भइरहेको हुन्छ ठिक छ र त्यो कुरालाई त्यो प्रोसेसलाई चाहिँ कसरी चाहिँ इम्प्रोभाइज गर्दै लाने अब होइन त्यो कुरामा पनि छलफल भइरहेको है त अटेन्डेन्सको कुरा यो भइहाल्यो ड्युरेसन भनेको हाम्रो लेस देन 1 आवर भयो होइन म्याक्स 1 आवरको हुन्छ है हरेक इन्ट्रेस्टमा हामीहरू मिटिङ बस्दाखेरि चाहिँ त्यस्तो योभन्दा बाहेक एजेन्डा चाहिँ के हो त कसरी भनिदिनुहुन्छ यो मिटिङको रेट्रोस्पेक्टिभ मिटिङमा एजेन्डा चाहिँ अघि भनेको कुराहरू त ठिक छ होइन त्योभन्दा बाहेक अब आफ्नो कुराहरू सच्याउँदै जाने बिग्रेको कुराहरू नयाँ के अरे प्रब्लम सल्भ गर्नलाई हेल्प गर्ने त्यही होला हो त्यही कुराहरू नै हो है त के भन्ने भन्दाखेरि वाट वेन्ट वेल होइन के चाहिँ राम्रो भयो त होइन यो इन्ट्रेस्टमा चाहिँ यो रिलिजमा हाम्रो के चाहिँ राम्रो भयो त होइन टिम कोअर्डिनेसन राम्रो भयो कि कम्युनिकेसन राम्रो भएको छ कि प्रोसेसमा काम भइरहेको छ कि डेडलाइन अनुसारले हाम्रो डेलिभरेबलहरू राम्रो भएको छ कि होइन त्यो कुराहरूको डिस्कसन भयो है अर्को भनेको वाट कुड ह्याभ बिन बेटर अब अझै राम्रो कसरी गर्न मिल्छ होइन त्यो कुराहरूमा पनि डिस्कसन हुन्छ है अनि वाट डु वी निड टु एस्केलेट त्यो भनेको चाहिँ के हो भन्दाखेरि अझ नयाँ कुराहरू के राख्दाखेरि चाहिँ होइन हामीहरू अझ आफ्नो स्किललाई चाहिँ बुस्टअप गर्दै लान्छौँ त होइन त्यो कुराहरूमा र वाट्स न्यू वी क्यान ट्राई नयाँ टेक्निकहरू त्यो कुराहरू चाहिँ नयाँ प्रोसिजरहरू चाहिँ के फलो गर्न मिल्छ त हामीले नयाँ प्लगिनहरू एड अन गर्न मिल्छ कि सरले बेला बेलामा भन्नुहुन्छ नि है हाम्रो मिटिङहरूमा सरले भनिराख्नुहुन्छ नि नयाँ कुराहरू हाल न नयाँ कुराहरू हाल एउटै कुराहरू नगर पुरानो कुराहरू नराख आउटडेटेड कुराहरू नराख नयाँ कुराहरू राख भन्नुहुन्छ नि एक्ज्याक्टली त्यही कुरा हो है नयाँ कुराहरू इम्प्लिमेन्ट गर्दै जाने होइन कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने त्यो कुराहरूमा डिस्कसन गर्ने होइन यो कुराहरू चाहिँ हाम्रो लागि चाहिँ ल्याकिङ पार्ट हुन्छ होइन त तपाईँले यो कुराहरू त रियलाइज गरिरहेको छ नि है होइन त यो होइन म मिस्टेक भयो क्या ठिकै हो अब रेट्रोस्पेक्टिभ मिटिङ पनि हामी चाहिँ रेगुलर बेसिसमा अर्गनाइज गर्छौँ है त ठिक छ त्यो जुन किपिड पन र कन्सम डेटा भनेको चाहिँ यो चाहिँ खास गरी के हो भन्दाखेरि सार्कास्टिक उसमा चाहिँ हामीले यो क्वेसनहरू रेज गर्ने होइन कि एकदम सिरियसली चाहिँ रेज गर्नुपर्छ ठिक छ तर कस्तो भन्यो भने सार्कास्टिक होइन कि तर एज अ फन चाहिँ है उसले उसलाई दोष दिने उसले उसलाई दोष दिने होइन कि हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त के अरे कन्स्ट्रक्टिभ फिडब्याकहरू चाहिँ दिने त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो है बोलीहरूको कुराहरू आउँछ त्यहाँ धेरै कुराहरू आउँछ एउटा फ्याक्टरको कुरा मात्र होइन धेरै कुराहरू आउँछ त्यहाँ है त्यो कुराहरूमा पनि ध्यान दिनु पऱ्यो है अनि क्रन्च सम डेटा भनेको चाहिँ एउटा इक्जाम्पलहरू दिएर होइन त्यो कुराहरूलाई चाहिँ ब्रेकडाउन गरेर होइन त्यो कुराहरूमा चाहिँ ध्यान दिने भन्न खोजेको मात्रै हो अनि अब रेट्रोस्पेक्टिभ मिटिङमा त हामीले त्यो एजेन्डाहरू चाहिँ कल गऱ्यौँ मिटिङ पनि सेट गऱ्यौँ अब एक्सन चाहिँ के लिने हो त यसमा कसरी भन्नुहुन्छ एक्सन चाहिँ के लिन सकिन्छ त लिएर इम्प्लिमेन्ट गर्ने फिडब्याक्सहरू पोजिटिभली लिएर इम्प्लिमेन्ट गर्ने लिएर इम्प्लिमेन्ट गर्ने अरू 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 कसैको
अरू कसैको केही छ? ल ठिकै छ। आइडेन्टिफाई द इम्प्रुभमेन्ट आइटम्स। अब हामीले केमा चाहिँ इम्प्रुभ गर्नुपर्ने छ त त्यो कुराहरू रेज गर्नु पर्यो त्यहाँ होइन। त्यसपछि प्रायोरिटाइज गर्ने, अब कुनलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्ने, कुन इम्प्रुभमेन्टको कुरालाई चाहिँ हामीले प्रायोरिटाइज फेरि फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ काम गर्नुपर्ने होइन। आइडेन्टिफाई द एक्सन आइटम्स भनेको अब त्यो प्रायोरिटीमा परेको इम्प्रुभमेन्टको कुरालाई चाहिँ अब के चाहिँ गर्दा हुन्छ त होइन, त्यो कुराहरू आइडेन्टिफाई गर्ने भयो। अनि अब कोलाई चाहिँ असाइन गर्ने त त्यो इम्प्रुभमेन्ट फ्याक्टरको लागि चाहिँ होइन। यसमा चाहिँ अलिकति इम्प्रुभमेन्ट टिम नै सेटअप हुन्छ क्या, ठिक छ। एउटा इम्प्रुभमेन्ट टिम नै सेटअप भएको जस्तो देखिन्छ होइन, तर प्रोसिजर चाहिँ यही नै हो क्या। अनि एन्ड डेट्स फर एक्सन आइटम्स भनेको छ नि, अब यो काम सकाउनको लागि चाहिँ कोले चाहिँ हामीले रेस्पोन्सिबिलिटी दिने त त्यो कुराहरू भयो, ठिक छ। अब यति नै हो कुराहरू चाहिँ है। अब यहाँ मध्ये चाहिँ केही गाह्रो भएको कुराहरू कसैलाई केही छ त? रिफरेन्सेसहरू टन्नै पाइन्छ है। मैले आफैले पनि धेरैवटा सोर्सबाट गरेर आएको छु है। तपाईँहरूले पनि त्यही अनुसारले नै रिसर्च गर्दै यो कुराहरूमा अझै डिगडाउन गर्दा हुन्छ है। मैले धेरै कुराहरू मिस आउट गरेको छु यहाँ है। यो कुरा चाहिँ कम्प्लिट मटेरियल चाहिँ होइन, सबैलाई भनिरहेको छु मैले है त। यो कुराहरू कम्प्लिट मटेरियल होइन, तर स्टिल बेसिक कुराहरू चाहिने कुराहरू चाहिँ छ। अब हामी यसमा पनि धेरै कुराहरूमा चाहिँ के गर्छौँ भन्दाखेरि पछि सानो सेसन राख्दै म यसमा डेलिभर गर्छु है त। मैले भने नि 45 आवर्सको सेसन हो यो। 45 आवर्समा 1 आवरमा के अरे कन्सिड गर्नुपर्ने भएकोले गर्दाखेरि यो एकदमै गाह्रो भएको मात्रै हो है।